नमस्कार, म हौ रेम विश्वकर्मा। आज हामीले दलितहरूमाथि भइरहेका जातीय छुवाछुत र भेदभावका घटनाहरू बारेमा छलफल गर्नेछौँ र खास गरी नेपालको इतिहासमा दलितहरूमाथि विभिन्न किसिमका विभेदहरू भएका छन् र विभिन्न नाममा दलितहरू बहिष्कार पर्ने गरेका छन्। यसै विषयमा हामीले छलफल गर्नेछौँ र खास गरी यो कोरोना यो कोभिडको क्रममा पनि धेरै दलित समुदायहरूले जातीय छुवाछुतहरू भेदभावहरू भोग्न पर्यो र रुकुम त्यसपछि रूपन्देही लगायत धनुषा लगायत विभिन्न घटनाहरू भए र अत्यन्तै कारुरिक अत्यन्तै नरसमार किसिमका घटनाहरू भए र यसमा खास गरी नागरिक समाजले कस्तो भूमिका खेल्नु पर्थ्यो या कस्तो भूमिका खेल्यो भन्ने सवालमा हामीले छलफल बहस गर्नेछौँ। र आजको छलफलमा हुनुहुन्छ दलित गैर संस्था महासङ्घका कार्यवाहक अध्यक्ष भक्त विश्वकर्मा, उहाँलाई म स्वागत गर्न चाहन्छु। भक्तजी नमस्ते। यसै गरी म गैर सरकारी संस्था महासङ्घका अध्यक्ष जितराम लामाज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। नमस्ते। लेखक तथा विश्लेषक तुलनारायण शाहज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। नमस्कार। र महिला अधिकार कर्मी शर्मिला कार्कीज्यू र यहाँ सबैलाई म स्वागत गर्न चाहन्छु। र म तुला सरबाटै सुरु गर्न चाहन्छु। नमस्कार। म तुला सरबाटै आजको बहस सुरु गर्न चाहन्छु। तुला सर, धेरै लेख्नु भएको छ, धेरै अध्ययन पनि गरिरहनु भएको छ, अहिले यो दलित सम्बन्धी भएका विभिन्न घटनाको बारेमा कतिको जानकार हुनुहुन्छ अहिले सर? पत्रिकामा आएको सबै घटनाको बारेमा त सुनिएको छ, जानिएको छ। स्थलगत भ्रमण गरेर केही ठोस कुराहरू बुझ्ने त अवसर मिलेको छैन, तर पत्र पत्रिका र सामाजिक सञ्जालबाट लगभग सबै घटनाहरूको बारेमा जानकार चाहिँ छु। कुन कुन घटनाको बारेमा जानकार हुन्छ सर? जस्तो कि सबभन्दा चर्चित यो बिचमा रुकुमको घटना भयो, त्यसपछि धनुषाको सबैलाको घटना भयो, त्यसपछि धनुषाकै अर्को राजु सदाको भयो, त्यस अगाडि मल्लर सदाको मृत्यु भएको थियो भोकको कारण सप्तरी, होइन? यी घटनाहरू चाहिँ नि विराटनगरमा मुसहर समुदायमाथि भएको आक्रमण, सामूहिक आक्रमण, यी घटनाहरूको बारेमा पत्र पत्रिका र सामाजिक सञ्जालबाट बुझियो, थाहा भएको छ। सरले केही पहलहरू गर्नुभयो यी घटनाको बारेमा न्यायको लागि? अब यस्तो छ, यो जुन बेला यो घटना भएको छ, यति बेला कोरोनाको कहर भएको बेलामा ठाउँमै गएर त्यसको बारेमा अलिकति गहिरो रूपमा अध्ययन कारणले गर्दाखेरि जति पत्र पत्रिकाहरूमा समाचार आएको छ त्यसलाई त्यसको आधारमा दुईटा काम गरेको छु। एउटा चाहिँ नि सम्भव भएसम्म सामाजिक दूरी कायम गरेर जुन सभाहरू भएको छ काठमाडौँ उपत्यकामा त्यसमा गएर यो घटनाहरूको बारेमा खास गरी यसको विरोधमा भएको सभाहरूमा एकबद्धता जनाउने कुरा चाहिने त्यो काम गरिएको छ। अर्को चाहिने लेख लेख्ने काम, मेरो जुन मैले जुन गरिआएको मेरो त्यसैको कारण चाहिने म यो क्षेत्रमा अलिकति साथीभाइहरूले जुन चिन्ने गर्नुभएको छ, हामी यस विषयमा पुस्तक निकाल्छौँ, लेख लेख्छौँ, त्यसैले यो विषयमा चाहिने लेख लेख्ने कामहरू भएको छ। मैले गर्न सक्ने यति हो अहिले, योभन्दा बढी चाहिने गाउँमै गएर ठाउँमै गएर नारा जुलुसको लागि धरना बस्ने काम त्यो चाहिँ गर्न सकिएको छैन, त्यसमा दुःख लागेको छ। हजुर, म जितराम सरलाई सजान चाहन्छु। म जितराम सर, हजुर हजुर। अब हजुर, अब यो गैर सरकारी संस्था महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ र एक प्रकारको तपाईँ जनजातिहरू समुदायबाट प्रतित्व पनि गर्नुहुन्छ, एउटा भनौँ न सशक्त नागरिक समाजको अगुवा पनि हो तपाईँ। तुलाजीले नै भने जस्तै देशभरि सानातिना त धेरै गए त देखिने खाले पनि झन्डै 8-10 घटनाहरू भए, यो क्रममा खास गरी गैर सरकारी संस्था महासङ्घको तर्फबाट र तपाईँ आफै नागरिक समाजको अगुवाको तर्फबाट यसमा कति तपाईँ जानकार हुनुभयो, कस्तो खाले पहलहरू गर्नुभयो तपाईँले? यो हरेक प्रकारको मानवीय विभेदका घटनाहरूप्रति जानकार हुनु स्वाभाविक हो। हामी नागरिक समाज, त्यसमा नागरिक अगुवाहरू, मानव अधिकार कर्मीहरू यस हिसाबले जानकार हुनु स्वाभाविक हो। सबैभन्दा बढी अमानवीय त्यहाँ चाहिँ
यो अहिलेको 21 औं शताब्दीलाई नसुहाउँदो निर्मम घटनाको रूपमा चिनिएको जाजरकोट र रुकुम पश्चिमको घटना जुन छ, जुन घटना घट्यो त्यसमा त्यो त्यो घटनाप्रति हामी सबै नागरिक संगठनहरूको बिचमा चाहिँ एकबद्धता पनि रहेको थियो। नवराज विक्क लगायतको जुन छजना साथीहरूको जुन जातीय कारणले नै त्यो दलित भएकै कारणले उहाँहरूको निर्मम तरिकाले हत्या भयो, यो यो अहिले यस्तो खालको अमानवीय घटनाको विरुद्धमा हामीले स्टेटमेन्ट पनि जारी गऱ्यौँ। त्यो बिचमा हामीले स्थलगत अनुगमन पनि गरेका थियौँ हाम्रो महासङ्घकै तर्फबाट र अरू सबै पत्रकार हाम्रो पेसेज महासङ्घलाई टिमले पनि त्यहाँ अध्ययन पनि गऱ्यौँ र त्यो सम्बन्धी चाहिँ दोषीमाथि कडा कारवाही गर्नुपर्छ भनेर हामीले चाहिँ यो प्रेस स्टेटमेन्ट पनि जारी गऱ्यौँ र चाहिँ धर्ना कार्यक्रम पनि हाम्रो उपस्थित त्यसमा हामीले चाहिँ त्यो त्यहाँ अलिकति डिस्टर्ब भयो। त्यस्तै गरेर अनि धनुषा घटना, विराटनगर घटना र अरू अन्य छिटपुट घटनाहरू देशभरि नै भइराखेकै छ। यो मुलुकमा धेरै परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो, सामाजिक सांस्कृतिक परिवर्तन भएको आवाज पनि मिलेको छ कहिलेकाहीँ, तर पनि चाहिने बेलामा साँच्चीकै यो देशमा चाहिँ रूपान्तरण हुन चाहिँ बाँकी रहेछ भन्ने कुराहरू अहिलेको समुदाय, दलित समुदाय, त्यसै गरी त्यो लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायमा भएको घटनाहरू, यो अहिले चाहिँ तल्लो जात, माथिल्लो जात, यो गरिब, यो धनी, यो छुवाछुतको घटनाहरूले चाहिँ यो अझै पनि बाँकी छ कि यो अवशेषहरू भन्ने हामीलाई लागेको छ। अब हामी जरैदेखि कसरी उखेल्ने भनेर लाग्नुपर्ने देख्यो मेरो विचारमा, किनभने अहिले हामी अब सबैको एकैबद्ध रहने नै भयो र अर्को कोभिड 19 पनि दलित समुदायलाई अलिक बढी प्रभाव पारेको एउटा स्टडीले पनि देखाउनु भएको छ। अस्ति भर्खरै पनि यो दलित गैरसेवा महासङ्घ लगायत विभिन्न नेटवर्कहरूले पनि अध्ययनले पनि के देख्यो भन्दा यो कोभिडले पनि प्रभाव चाहिँ सबैभन्दा बढी जो समस्यामा छ, जो गरिब छ, अल्पसङ्ख्यक समुदाय छ, जो त्यो समुदाय नै बढी प्रभाव पार्ने रहेछ भन्ने यो अलिक बढी अहिले अध्ययनले पनि देखाएको छ भने यो अहिले हरेक खालको चाहिँ यो जातीय छुवाछुत भेदभाव घटनाहरू घटिरहेको छ। त्यसमा अब मैले त के भन्ने गरेको छु भने यो हिजोसम्म चाहिँ दलित समुदायको मात्र यो मुद्दा हो भन्ने कारणले अझ यो हामी धेरै घटनाहरू घटिरहेछन्, हामी सबैका अगाडि हामीले देखिरहेछौँ, हामी कतिपय प्रत्यक्ष दर्शी पनि छौँ, हेरिरहेका पनि छौँ, लागि पनि रहेका छौँ। खास गरी रूपन्देहीमा अङ्गिरा पासीको बलात्कारपछि हत्या भयो भन्ने कुरा छ, लगायत धेरै यो बिचमा धेरै तराईमा झन्डै दर्जनौभन्दा बढी बलात्कारका घटनाहरू भएका छन्, खास गरी दलित बाल बालिकाहरू बालिकाहरूमाथि लगायत धेरै त्यस्ता बलात्कार लगायत यो अन्तर्जातीय विवाहका समस्याहरू धेरै आइरहेका छन्। तर धेरै लामो समयदेखि अधिकार महिला अधिकारकै क्षेत्रमा काम गरिरहँदा खास गरी तपाईँहरूले यो विषयलाई कसरी लिनु भएको छ होइन, र यो कि यो मुभमेन्टमा तपाईँहरूको लगाव कतिको भएको छ भन्ने सवालमा चाहिँ म प्रमिला कार्कीज्यूलाई कुरा राख्न चाहन्छु। हस्, धेरै धन्यवाद रेमजी। वास्तवमा यति अप्ठ्यारो अवस्थामा कोरोना कहर जस्तो एउटा चाहिने संसारलाई ठप्प बनाएको जस्तो बेलामा पनि हामीले आज पनि चाहिने सीमान्तकृत मुद्दाहरू, महिलामाथि भएको विभेद, दलितमाथि भएको विभेद अथवा अमानवीयताको बारेमा कुरा गरिरहनु पर्दा आफैमा चाहिने यति लामो झन्डै 3 दशक काम गर्ने गरिसक्यौँ हामीले। आजको यो टेलिभिजन बसमा भेला हुने हामी सबै प्राय जसो 2 दशकभन्दा बढी काम गरेका व्यक्तित्वहरू यहाँ रहेका छौँ, तर आज पनि हामीले यही विषयवस्तुमा फेरि छलफल बहस गरिरहनु पर्दाखेरि वास्तवमा चाहिँ नै हामीले धेरै फड्को मार्न सकेको छैन जस्तो लागिरहेको छ। यही सिलसिलामा चाहिँ चाहे त्यो चाहिँ केही वर्ष अगाडिको केस, निर्मला पन्तको केसदेखि लिएर तपाईँले भन्नुभएका चाहिने जति पनि अहिले बलात्कारका केसहरू आए, त्यति चलो आएर चाहिँ एउटा ओपन स्पेसमा पाल टाँगेर बसेको बेलामा होस् या यस्तो कोरोना कहरमा होस्, फेरि पनि एउटा चाहिँ बलात्कार गर्ने नै किसिमको बलात्कारित भएर अझ मार्ने, बलात्कार गरेर मार्ने यस्तो खालको जघन्य अपराधको चाहिँ एउटा स्थिति जुन छ,
अब सबभन्दा पहिले त म यसको अलिकति चाहिँ विश्लेषण गर्छु र मैले के गरेँ के गर्दैछु भन्ने कुरा गर्छु। विश्लेषण गर्दाखेरि चाहिँ के देखिन्छ भने यो चाहिँ सोचको कुरा हो। हेर्नुहोस्, यो चाहिँ अहिले पनि मान्छेहरूले महिलालाई जे गरे पनि हुन्छ, अथवा म चाहिँ यो चाहिँ एउटा यो पृथ्वीमा यो चाहिँ संसारमा एउटा केटा मान्छे भएर जन्मेको छु, म माथि पुरापुर हक छ कि मैले जे गरे पनि खास त्यस्तो किसिमको चाहिने छुट हुँदैन, कानुनी छुट, कानुनले छुट नदिने व्यवस्था छ, विभिन्न कुराहरू छ। तर पनि जुन किसिमको एउटा सामाजिक सोसियल मूल्य मान्यताहरू छन् ती मूल्य मान्यताले ती बलात्कृत भए कि महिलाले चाहिने गर्भवती भइन् भने उनीमाथि भोलि उनको जीवनमा पर्ने सबै असरहरू, उनको फेरि चाहिँ नयाँ जीवनको लागि गाह्रो हुने विभिन्न कुराहरू, ती जति पनि सोसियल एउटा चाहिने रीतिरिवाजमा हुने उसमाथि गरिने नकारात्मक व्यवहारहरू पुरुषहरूलाई नहुने हुनाले पनि उनीहरूले आफूलाई चाहिने छुट पाएको महसुस गरेको र एउटा माइन्ड सोचको कुरा, पितृसत्तात्मक संरचना, पावर शक्तिको संरचनाले गैर दलितहरू अथवा अन्य ठुला जाति भनाउँदाहरू अथवा चाहिने तपाईँको धनी मानिसहरूले गरिब माथिहरू यो एउटा शक्ति चाहिँ प्रयोग गरेर शक्तिविहीनहरूमाथि गरिने विषयवस्तु मध्ये नै मैले चाहिँ बलात्कारलाई पनि लिएको छु। चाहे ती बालिकालाई गरेको होस् या महिलालाई गरेको होस् अथवा वयस्कलाई गरेको होस्, वयस्कलाई भएको हुँदाखेरि चाहिने महिला माथि गर्ने उत्पीडन हो भने बालिकामाथि उसको एउटा पावरहीन कुराहरू विभिन्न कुराहरू चाहिँ यसमा रहेको देखिन्छ। र अब यस्तो हुँदाखेरि हामीले त अहिलेदेखि होइन जमानादेखि यसबारेमा चाहिने कुराहरू बोल्दै भन्दै कुरालाई अगाडि बढाउँदै आएका हौँ। अहिले मैले लामो समयदेखि यो काम गर्दै गर्दै अहिले म अलिकति पोलिसी लेभलतिर काम गर्ने कुराहरूमा पनि फड्को मारेर गइरहेको छु। यसरी गर्दाखेरि यी विषयवस्तुहरूमा विशेष गरी रुकुमको कारणमा मैले एउटा एक ठाउँमा छलफल बस भएको थियो, यहाँ पनि हुनुहुन्थ्यो, म एकदम चाहिने सहन नसकेर त्यो ठाउँमा आफै निम्ता पनि गरेका छ तर पनि पुगेँ। म लगायतका यस्ता ठाउँहरूमा जहाँ छलफल बस हुन्छ त्यहाँ गएर कुराहरू राख्ने गरेको छु, विभिन्न सामाजिक सञ्जालमा कुरा राख्ने गरेको छु, मैले टेलिभिजनमा पनि चाहिने त्यही केस लगायतका कुराहरूमा चाहिने आफ्नो मन्तव्य आफ्नो चाहिने विचारको चाहिँ कुरा राख्ने र एडभोकेसी गर्ने त्यो काम चाहिँ लगातार रूपमा गरिराखेको छु। र यति बेला चाहिँ मैले राजनीतिक पार्टीका विभिन्न भगिनी सङ्गठनहरूलाई पनि यस्तो अत्याचार भइरहेको बेलामा हामीले चुप लागेर बस्न हुँदैन भनेर विशेष गरी नवराज विकर अरू छजना युवा भाइहरूले ज्यान गुमाउनु परेको, मैले त्यसलाई एक प्रकारको जेनोसाइड नै भन्ने गरेको छु। त्यस विषयमा चाहिने म आफू सम्बन्ध भएका विभिन्न ठाउँहरूमा प्रेस विज्ञप्ति चाहिने हाल्ने र सवालहरू उठाउने र आफूले चिनेका लबी एडभोकेसी भनेको ठुलो एउटा चाहिने सबैले जानकारी गर्ने पर्दाको अगाडि मात्रै हुँदैन रेमजी, यहाँलाई थाहा छ होला। व्यक्तिगत रूपमा लबी एडभोकेसी गर्ने काम त्यही ठाउँका नेताहरूलाई कुराहरू गर्ने कुराहरू पनि यसरी मैले जुन एक किसिमको हैसियत कमाएको छु त्यो काम गर्ने गरेको छु। तर तपाईँ सेकेन्ड राउन्डमा आउनुहुन्छ होला, तर पनि मेरो भनाइ चाहिँ नै यसमा के छ त भन्दा यो मुद्दा अब दलितको कुरा दलितले उठाउने, महिलाको कुरा महिलाले उठाउने, महिला स्पिकरसँग महिलाका मुद्दा गर्नुभएको थियो अहिले के गर्दै हुनुहुन्छ त भन्ने यो विषयलाई चाहिँ हामीले अलिकति फरक शर्मा जी बनाउनु पर्छ भन्ने मलाई लाग्छ। अहिले म यतिमा रोक्छु। भक्तजी, भक्तजी हुनुहुन्छ? तपाईँ त्यही घटनाहरूको बारेमा सडकमै हुनुहुन्थ्यो, तपाईँहरूले भन्नुहुन्थ्यो हामी नागरिक समाजहरू पनि दलितलाई पर्दा दलितै मात्रै लाग्नु पर्ने र सिङ्गो दलित आन्दोलनभित्र आरोप पनि थियो दलित बाहेकका, एउटा त दलित समुदायकै मान्छेहरू दलित नागरिक समाज भन्ने केही भित्रका मान्छेहरू धेरै उपस्थित भएनन् भने अर्को सिङ्गो अरू समग्र नागरिक समाजको सहभागिता भएन भनेर एउटा लेभलको छलफल बहस हुने गर्थ्यो। र खास गरी तपाईँहरू झन् यो यो मुभमेन्टमा तपाईँहरू कसरी लाग्नुभयो, तपाईँको रणनीति कस्तो थियो, यो बारेमा अलिकति बताइदिन्छु। सर्वप्रथम रेन्जी यहाँलाई धेरै धेरै धन्यवाद छ। यो खालको एउटा टेलिभिजन बहस अहिलेको यो कोरोनाको अर्को बेलामा पनि अहिले भइरहेका अनगोइङ छुवाछुत जाति विभेदका मुद्दाहरूलाई लिएर तपाईँले यो टेलिभिजन कार्यक्रम चलाउनु भएको छ, यसका लागि धेरै धेरै धन्यवाद छ। र जहाँसम्म तपाईँले अहिले भनेका कुराहरूलाई म अलिकति हिस्टोरिकल पर्सपेक्टिभबाट म ल्याउन चाहन्छु, विशेष गरी नेपालको दलित मुद्दालाई, छुवाछुत जातीय विभेदको मुद्दालाई
हामीले के भनेका थियौँ भनेदेखि हिजो एउटा यस्तो समय थियो जुन समयमा चाहिँ यो मुद्दालाई चाहिँ दलितहरूका मुद्दालाई चाहिँ गैर दलित समुदायबाट चाहिँ नेतृत्व गरेर यसको अभियानमा लाग्ने एउटा समय थियो। त्यस पछाडि गएर अहिले दोस्रो चरणमा चाहिँ के आयो भने त्यही समुदायका नेतृत्वहरू विकास भए, सङ्घ संस्थाहरू पनि विकास भए र तिनै संस्थाहरूले चाहिँ तिनै दलित समुदायहरूले चाहिँ आफ्नो मुद्दामा आफैले चाहिँ काम गरिरहेको अवस्थाहरू चाहिँ हो। र अहिले अघि पनि प्रवक्ता मित्रले पनि भनिसक्नु भएको छ, अहिले पछिल्लो चरणको हाम्रो अनुभूति के हो भनेदेखि अब दलित र गैर दलित सँगसँगै वर्किङ टुगेदरको हिसाबले चाहिँ काम गर्नुपर्ने समय परिस्थितिमा चाहिँ हामी आइपुगेका छौँ। त्यसले गर्दाखेरि यो बुझाइ किन पनि हो भनेदेखि जबसम्म अहिलेसम्म हामीले के गर्यौँ भनेदेखि दलित समुदायलाई चेतनाका कुराहरू गऱ्यौँ, जनचेतनाका कुराहरू गऱ्यौँ, शिक्षाका कुराहरू गऱ्यौँ, उनीहरूलाई जागरणका कुराहरू गऱ्यौँ र उनीहरूलाई चाहिँ हामीले एउटा मोबिलाइजेसनको कुराहरू गऱ्यौँ। तर साथसाथै जसले पीडा दिन्छ, जसले विभेद गर्छ, त्यो समुदायले चाहिँ अनुभूति गर्नुपर्ने, मैले अपराध गरेको छु, मैले चाहिँ कानुनको उल्लङ्घन गरेको छु, मैले संविधानको उल्लङ्घन गरेको छु र मैले सबै हिसाबले मानवताका हिसाबले पनि मैले के गरिरहेको छु भनेदेखि अपराध गरिरहेको छु भन्ने खालको अनुभूति त्यो समुदाय जुन समुदायले आफूलाई चाहिँ एउटा फेटालिजम भन्छ नि एउटा भाग्यवादमा आधारित भएर यो चाहिँ हामीले पुरातन रूपमा चाहिँ हामीले विभेद गर्नु नै हाम्रो चाहिँ धर्म हो, विभेद गर्नु नै हाम्रो कर्म हो भन्ने समाजलाई चाहिँ अब त्यो खालको जनचेतनाको सचेतनाको चाहिँ आवश्यक देखिन्छ। त्यो हिसाबले गर्दाखेरि पनि अहिले पछिल्लो जति पनि बहसहरू भइरहेको छ, जति पनि छलफलहरू भइरहेको छ र हाम्रो आशा के हो भनेदेखि अब हामी दलित समुदायको नेतृत्व, दलित समुदायका सङ्घ संस्था, दलित समुदायका जनवर्गीय सङ्गठनले मात्र यो मुद्दालाई अगाडि बढाएर चाहिँ अब यसको निकास चाहिँ हुँदैन अथवा यसको न्याय चाहिँ अनुभूति गर्न चाहिँ सक्ने अवस्थाहरू छैन। त्यसले गर्दाखेरि जति पनि महासङ्घहरू छन्, जति पनि सिभिल सोसाइटीहरू छन् अथवा जति पनि राजनीतिक दलहरू छन् अथवा जति पनि एउटा थिङ्क ट्याङ्कहरू लगायतका सबै जो हुनुहुन्छ सबैको चाहिँ अब एउटा यो साझा मुद्दा बन्नुपर्ने अवस्था चाहिँ हो। त्यो बन्नुपर्ने भएको कारणले हामीले यही अहिलेको जुन तपाईँले अघि नै उल्लेख गरिसक्नु भएको हाम्रो रुकुमको घटनाको कुराहरू गरौँ अथवा देशैभरि रूपन्देहीका घटना, जनकपुरका घटना लगायत देशैभरि यो अहिलेको लकडाउनको पिरियड सुरु भएदेखि मात्रै पनि लगभग 50-55 जति घटनाहरू चाहिँ घटेका छन् जुन चाहिँ एक्सेप्सनल हो एकदमै, किनभनेदेखि यति छोटो समयमा, यति 5 महिनाको पिरियडमा, 6 महिनाको पिरियडमा यति धेरै घटना घट्ने भनेको चाहिँ यो अहिलेसम्मको इतिहासमा सबभन्दा धेरै घटनाहरू घटेका छन् है। यो एउटा एकदमै शोचनीय र विचारणीय कुरा के भयो भनेदेखि किन यो खालका घटनाहरू घटे र दुईवटा समुदायमाथि बढीभन्दा बढी घटनाहरू भएको छन्, त्यो भनेको एउटा महिलामाथि भएको छ, अर्को दलितमाथि भएको छ। त्यसले गर्दाखेरि यो घटनाहरू घटेको कारणले यो सबै आम समुदाय जस्तै अहिले तपाईँले अर्को कुरामा के भन्नु भनेदेखि विगतका घटनाहरू भन्दा यसपालिको रुकुमको घटनामा एउटा सोलिडारिटीको तह, सोलिडारिटीको लेभल चाहिँ एकदमै हाई रह्यो। यसमा सबै तहबाट चाहिँ ऐक्यबद्धता प्रकट भयो, विज्ञप्तिहरू जारी भयो, राष्ट्रिय रूपमा जारी भयो, अन्तर्राष्ट्रिय रूपमा जारी भयो, राजनैतिक दलहरूबाट त्यसलाई चाहिँ एउटा इभन निर्णय समेत गरेर कार्यक्रम बनाए, आफ्नो भनौँ न एउटा बहसको विषय बन्ने सम्मको अवस्थाहरू आयो। त्यो एक तह विगतको तुलनामा कम्पेरेटिभली अगाडि बढ्यो। तर फेरि पनि के भएन भनेदेखि यो राजनीतिक दलहरूले आफ्नो मुद्दा बनाएर समग्रमा राजनीतिक रूपले यो मुद्दालाई उठाउने कुरा अथवा समाजमा पनि सबै जस्तै भनौँ न हामीले बोलाउँदाखेरि एनजिओ फेडरेसन आउनुहुन्छ अथवा हाम्रो तुलनारायणजीहरू आउनुहुन्छ, शर्मिलाजीहरू आउनुहुन्छ अथवा अरू जो जसलाई मानव अधिकार कर्मीहरूलाई नागरिक हकहरूलाई हामीले बोलाउँछौँ उहाँहरू आउनुहुन्छ, उहाँहरूले आफ्नो ऐक्यबद्धता जनाउनुहुन्छ। तर त्यतिले मात्र पुगेन कि उहाँहरूको कार्यक्रम भने हो यो खालको चिजहरू चाहिँ अलिकति ग्याप रहेको छ भने त्यो ग्यापलाई चाहिँ आगामी दिनहरूमा चाहिँ हामीले फुलफिल गरेर अब सँगसँगै अगाडि बढ्नुपर्ने अवस्था चाहिँ म तपाईँसँग फेरि आउनेछु। हजुर, खास गरी तुलाजी के अरे हामी कहाँमा हामी धेरै लामो सङ्घर्ष आन्दोलन पनि भयो, संविधान पनि भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि आयो, नेपालमा विभिन्न खाले जातीय र लैङ्गिक विभेद सम्बन्धी कानुनहरू पनि बनेका छन्, स्थानीय तहसम्म सरकार पनि बन्यो, धेरै प्रकारका मान्छे लगभग शिक्षित एउटा राम्रो लेभलको एक्सपोजर पनि भएको छ, आधुनिक समाज पनि भन्दैछौँ। यो
यस्तो अवस्थामा किन जातीय विभेदहरू या यस्ता विभिन्न प्रकारका विभेदहरू, लैङ्गिक विभेदहरू या विभिन्न मधेसको नाममा या तपाईँको क्षेत्रको नाममा या धर्मको नाममा यिनी किन भइरहन्छन् होला? अब सुनिन्छ? यहाँले जे जे कुराहरू भन्नुभयो यो सबै कुराहरू तुलनात्मक कुराहरू है, आधुनिक भयो भन्नुभयो त के को मान्यमा आधुनिक भयो त? नेपालमा धेरै ठुला ठुला जहाजहरू आउन थाले, त्यसकारण नेपालको एयरपोर्ट आधुनिक भयो होइन? त्यही भन्दैछु म तपाईँकै कुरामा म जवाब खालि के दिँदैछु भने ठुला अग्ला अग्ला मलहरू बने आधुनिक जस्तो देखियो होइन, एक ठाउँमा त भएकै हो आधुनिक, तर त्यो सबैको लागि भयो कि भएन भनेर यही बहस त गएको 10-20 वर्षदेखि यो अल्प विकसित देशहरूमा र विकासशील देशहरूमा भइराखेको छ नि त होइन। कुनै पनि विकास हुँदाखेरि त्यो विकास केहीको लागि मात्रै भयो कि सबैको लागि भयो, र सबैको लागि भएन भने त्यसलाई सबैको लागि भन्ने किन भन्ने होइन? त्यसकारण चाहिँ पहिला हामीले मल्टी पार्टी डेमोक्रेसीको मात्रै कुरा गऱ्यौँ, पछिल्लो दशकहरूमा हामीले के को बारेमा कुरा गऱ्यौँ भने यो इन्क्लुसिभ डेमोक्रेसी पार्टिसिपेटरी डेमोक्रेसीको जसरी बहस चल्न थाल्यो होइन, के डेभलपमेन्ट मान्ने र केलाई नमान्ने भन्ने कुरा हो। तपाईँले भनेका सबै कुराहरू नेपालमा भएका छन्, तर ती सबै कुराहरू सबैका लागि भएका छैन। नेपालमा भएका छन् तर सबैका लागि भएका छैन, केहीका लागि भएका छन्, धेरैका लागि भएका छन्, कसका लागि भएका छैनन्। महिलाभित्रको पनि केहीको लागि भयो होला, सबैको लागि भएको छैन। मधेसभित्र पनि केही मधेसीको लागि भयो होला, सबैको लागि भएको छैन। काठमाडौँमा पनि केहीको लागि भएको छ, सबैको लागि भएको छैन। तर यी सबै हिसाबले, जातीय हिसाबले, लैङ्गिक हिसाबले, क्षेत्रीय हिसाबले, सबैभन्दा बटममा, सबैभन्दा पिँधमा रहेका दलित समुदायको लागि यो सबै कुरा भएको छैन, केही पनि भएको छैन। यति मात्रै भएको म देख्दैछु गएको 10-20 वर्ष यता, बोल्न चाहिने पाएको छ, प्रेम पनि गर्न पाएको छैन। प्रेम गर्न पाएको भए त नवराज विष्टको हत्या हुँदै हुँदैन थियो। बोल्न चाहिँ हामी पाएका छौँ सीमित ठाउँमा, तराईकै केही गाउँहरूमा अहिले पनि बोल्न सक्ने अवस्था छैन, पहाडकै केही गाउँमा अहिले पनि बोल्न सक्ने अवस्था छैन। त्यसैले जातीय क्षेत्रीय लैङ्गिक हिसाबको विभेदहरू हटिसकेको छैन। समाजलाई तपाईँ आधुनिक भन्नुहोस्, उत्तर आधुनिक भन्नुहोस्, अति आधुनिक भन्नुहोस्, यी सबै कुराहरू केहीको लागि मात्रै भएको छ। यो ठाउँ अनुसार फरक फरक अवस्था छ। मधेसमा तपाईँले यो प्रश्न मलाई सोध्दै गर्दाखेरि म तपाईँको भाव बुझ्न सक्छु, आशय बुझ्न सक्छु। पहाडमा पनि उस्तै छ, मधेसमा पनि उस्तै छ, तर मधेसमा अलि फरक छ, अलिकति चर्को विभेद छ, किनभने त्यहाँको सामाजिक संरचना र पहाडको सामाजिक संरचनामा केही भिन्नताहरू छन्। नवराज विकको घटनालाई हेर्ने हो भने, अन्य घटनाहरू हेर्ने हो भने, कुनै पनि खालको विभेद पहाडमा धेरै फरक छ मधेसभन्दा देखिँदैन। तर डे टु डे लाइफमा, दैनिक जीवनमा, म पनि भन्दछु दैनिक जीवनमा मधेसमा अलिकति फरक छ, चर्को विभेद छ। यो सबैको कारण के हो भने कि हामी, हाम्रो समाजका अगुवाहरू, राजनीतिक रूपमा अगुवाहरू, शैक्षिक रूपमा अगुवाहरू, के भयो भने मुद्दागत रूपमा हामी प्रगतिशील देख्ने, व्यवहारगत रूपमा हामी प्रगतिशील नदेख्ने, परम्परावादी देख्ने। हामी बोल्नु पर्दा सार्वजनिक ठाउँमा प्रगतिशील हुने, चर्को बोलिदिने, व्यक्तिगत व्यवहार गर्नु पर्दाखेरि, आफ्नो घरमा व्यवहार गर्नु पर्दाखेरि फेरि परम्परागत नै रहने। यो डबल स्ट्यान्डर्ड जुन छ नि, त्यो चाहिँ नै हाम्रो समाजमा अगुवाहरूमा पनि देखिन्छ, नागरिक समाजमा पनि देखिन्छ, मिडियामा पनि देखिन्छ, नेतामा पनि देखिन्छ। यसबाट अब हामी सबैले आफूलाई अपवादको रूपमा दाबी गर्छौँ,
को कति छन् भन्ने कुराको मापन कतै हुँदैन। अहिले मलाई सोध्नुभयो भने म के भन्छु भने हाम्रो समाजमा विभेद छ, मेरो घरमा विभेद छ, म भन्छु यसको मापन कसले गर्ने? यसको मापन त मेरो गाउँको साथीहरूले गर्ने हो। मेरो घरमा हुनसक्छ, ममा छैन, म भन्छु, होइन। सो यो यो चाहिँ भाषण गर्न सजिलो छ, म अरूको बारेमा भन्दिनँ, म आफ्नो उदाहरण दिएर म भन्न चाहन्छु, भाषण गर्न सजिलो छ, टिभीमा बोल्न सजिलो छ, तर आजको पनि यथार्थ के हो भने मधेसको समाज होस्, पहाडको समाज होस्, साहुजी जातमा होस् या यादव जातमा होस् या पहाडको बाहुन जातमा होस् या क्षेत्री जातमा होस्, यो खालको डबल स्ट्यान्डर्ड माइन्ड सेट भएका मान्छेहरू प्रशस्त छन् नेपाली समाजमा। त्यस कारण यो विभेद जताततै देखिन्छ र जीवित छ। हस्, धन्यवाद। म शर्मिलाजीसँग जान चाहन्छु, खास गरी तुलाजीले भने जस्तै डबल स्ट्यान्डर्ड छ भन्ने कुरा भयो। हामी कहाँ पनि नागर समाज, नागरिक समाज भने पनि, मानवाधिकारवादीहरू भने पनि कता कता जातीय, क्षेत्रीय, वर्गीय विभिन्न किसिमको रङ कलरहरू देखिन्छ र त्यहाँ भित्र विभिन्न खालको प्रभावहरू देखिन्छ र खासै डबल स्ट्यान्डर्ड भन्ने कुरा आयो आइरहँदाखेरि। जसरी निर्मला पन्तको बारेमा महिला अधिकार कर्मीहरूले जुन किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय बहस निर्माण गरे र अहिलेसम्म पनि प्रधानमन्त्रीदेखि लिएर पार्टीका अध्यक्षहरूसम्ममा जसरी के अरे एउटा अभियान उसको न्यायको लागि भन्दा जुन अभियान सञ्चालन गर्दैछन्, त्यस्तै प्रकारको भनौँ न महिला आन्दोलनले भनौँ न मैलै भरे महिला आन्दोलन अङ्गिराको पासीको बारेमा किन त्यो लेभलको बहस सञ्चालन गर्न सकेन? शर्मिलाजी, म अलि अर्को दृष्टिकोणबाट यसमा आउन चाहन्छु। विशेष गरी तुलानारायणजीले भनिराख्दाखेरि मधेसमा पनि त्यो स्रोत साधन र त्यसको चाहिने पहुँचमा हुने छन् र पहुँचमा नहुने पनि छन्, पहाडमा पनि त्यो छन्, फरक फरक किसिमको चाहिने समुदायमा फरक ढङ्गले चाहिने त्यो व्यवहारमा उत्रिरहेको छ भन्ने कुरामा मेरो चाहिने पनि त्यही विषयमाथि मेरो पनि स्वीकृत छ। तर कुरा के हो त भन्दा कुनै पनि विषयलाई आजसम्म आइपुग्दाखेरि अब चाहिँ मैले बजारमा यो मुद्दा चाहिँ दलितको हो, हामी विशेष गरी नागरिक समाजमा काम गर्ने अथवा अघिल्लो पङ्क्तिमा आउनेहरूले कम हेरौँ, यो मुद्दा चाहिँ महिलाको हेर्छौँ जस्तो मलाई लाग्दैन, अब मेरो लाग्नेको कुरा होइन। त्यस कारणले गर्दा तर मेरो भनाइ यसमा के छ त भन्दाखेरि विशेष गरी कुनै पनि चाहिने मुद्दामा त्यसको लागि चाहिने छलफल बहस गर्नको लागि प्रशस्त मात्रामा त्यो मुद्दा लाई चाहिने आत्मसात गरेको समुदाय हुनु पर्यो, गरेको व्यक्तिहरू हुनु पर्यो। त्यो तपाईँले आज यो बहसमा बोलाउनु परेको, हाम्रो चाहिने जिदारामजीले एनजिओ फेडरेसनबाट चाहिने यो बहस चलाउने छलफल बहस किन नभएको मैले पनि अघि भनेको थिएँ। त्यति मात्रै होइन, म त जिदारामसम्म त अलिक पर पुगेँ, हाम्रो दलित गैर सरकारी संस्था महासङ्घले पनि यो विषय बसमा छलफल बहस चलाएको भए हुन्थ्यो नि त। एउटा कुरा नि, यो विषयलाई चाहिँ विषयको गम्भीरता लिने हो भनेदेखि कस्तो भन्दा हाम्रो यो यो चाहिने एउटा स्टेरियो टाइपको महिलाको मुद्दा भनेपछि महिलाले नै गर्नुपर्ने, समग्र मुद्दा भनेपछि एक्सेस बढी भएकोले गर्नुपर्ने, दलित महिलाका मुद्दाहरू त्यहाँ पर बसिरहेका छन्, दलितका क्षेत्रमा काम गर्ने फेडो भयो, कुन अर्को संस्थाहरू भयो, कसले नै त्यो गर्नुपर्ने, तपाईँहरू एउटा अल्ठुलो नेटवर्क हुनुभयो अन्त तपाईँहरू चलाउनु पर्ने, यो मनस्थिति जुन छ नि सोच, यो चाहिँ हाम्रो परिवर्तन भएको छैन। यसलाई मैले डबल स्ट्यान्डर्ड भन्ने भन्दा पनि त्यो मुद्दा आत्मसात मलाई चाहिँ मैले पानी बोकेर लाँदाखेरि एक लाग्थ्यो कसैले मेरो गाग्रोलाई, मैले हानेको फिलिङ मैले गर्नु पर्यो, मेरो चाहिँ विचारमा फिलिङ हामीले गरेको छैन। तपाईँ महिला भएर म यतिको सशक्त महिलालाई म भोलि चाहिने अहिले रेड क्रसको उपाध्यक्ष भइरहेको छु, अध्यक्ष त अर्कै मान्छे हुनुहुन्छ, या हिजो महासङ्घमा चाहिने म उप महासचिव पनि भएँ, अध्यक्ष पनि भएँ, त्यसो गर्दा मैले कति कति कुराहरूमा मैले चाहिँ अन्याय पनि भोगेँ होला नि, बिइङ अ वुमन वुमन भएको नाताले। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो विषयमा चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि आफूले फिलिङ गर्नु पर्यो सबभन्दा पहिले। अब सबैले आफूले फिलिङ गरेर हुने कुरा त हुँदैन। दोस्रो कुरा, यो अघि तुलानारायणजीले भन्नुभएको कुरालाई करेक्सन कसरी गर्ने त? कुरा मात्रै गरेर यहाँ डबल स्ट्यान्डर्ड भए, मान्छे यस्ता भए भनेर पुग्नेवाला छैन कि यहाँ। डबल स्ट्यान्डर्ड त तुलानारायणजीलाई पनि भन्छन्, मलाई पनि भन्छन्, रेमलाई पनि भन्छन्, अब यहाँ अर्को अर्को मान्छेलाई भन्नेवाला छैनन् है। तुलाजीलाई पनि मैले यो कुरा भने,
तुलाजी यतिकै वर्ष मधेसको बारे कुरा गर्नुभएको छ, खै त उहाँको चाहिँ त्यो त्यो बारेमा गर्ने कुरा भन्ने कुरा आउँछ। त्यस कारणले अब को हो त, तुलनारायण को हो, शर्मिला को हो, रेम को हो? एउटा व्यक्तिले एउटा संस्थाले त केही गर्दैन नि, राज्यलाई उत्तरदायी बनाउनु पर्यो। हाम्रो मुख्य कुरा निर्मला पन्तको र यहाँ हाम्रो चाहिने जनकपुरकी एकजना दलित महिलाको चाहिँ अथवा मधेसकी दलित महिलाको मुद्दालाई उत्तिकै बनाउन त महिला बालबालिका मन्त्रालयको त्यही किसिमको चाहिने छलफल बहस हुनु पर्यो नि त। अब हामीले त पनि त्यही गर्नुपर्छ, मैले अघि भने डबल स्ट्यान्डर्ड हुन भएन भन्ने कुरा गर्छ, तर राज्य यदि यस्तो नहुँदो हो त, पुलिस प्रशासनले त्यही ढङ्गले खोज्दो हो त, त्यहाँबाट मात्रै हामीले न्याय पाउँछौँ के? यसै यसले गर्दाखेरि कस्तो देखिएको छ त भन्दा, राज्यको चाहिँ एउटा जवाबदेता, राज्यले चाहिँ एउटा चाहिँ त्यसप्रति देखाउनु पर्ने उत्सुकता अथवा चाहिँ स्रोत साधनको प्रशस्त कुराहरू, दलित समुदायमा प्रशस्त दलित सङ्घ संस्थाहरू प्रशस्त बलिया बलिया हुने खालका हुन्थे, अहिलेसम्म चाहिँ एनजिओ फेडरेसनका अध्यक्ष भइसकेका पनि के भइसकेका हुन्थे भने अलि अर्कै हुन्थ्यो कि बा, एउटा कुरा नि। त्यसले गर्दा मेरो कुरा चाहिँ स्रोत साधन पहुँच एक्सपोजर र राज्यका चाहिँ मेकानिजमलाई तानेर ल्याउन सक्ने, र हाम्रो माइन्ड सोच पनि दलितको महिलाको जस्तो हुनु भएन क्या, म मैलेको जस्तो कुरा गरिरहने, रेमले दलित जस्तो कुरा गरिराख्ने, अनि कहिले अरूले हामीलाई पत्याउँछ नि त। त्यस कारण डबल स्ट्यान्डर्डको साथ साथै हाम्रो चाहिँ ओपननेस पनि बढ्नुपर्छ। जितराम सर, जितरामजी कहाँ जानुभयो? एनजिओ फेडरेसनले किन यस्ता सामाजिक एजेन्डाहरूमा, खासै धेरै बजार मेरो होइन, यो बजारमा धेरै आरोप पनि छ, गैर सरकारी संस्था महासङ्घले जुन प्रकारले यो सामाजिक इस्युहरूमा, मधेसमा भएका घटनाहरू, या त पहाडमा भएको घटना, या महिलामाथि भएको घटना, या तपाईँ दलितमाथि, इभन निर्मला पन्तकै बारेमा, इभन दलितहरूकै बारेमा, या तपाईँको मधेसमा जति पनि घटना छन्, यसको विषयलाई विज्ञप्ति र संवेदना मात्रै प्रकट गरेर हुँदैन, देशैभरि भएका यत्र आफ्ना सङ्घ के अरे सदस्य संस्थाहरूलाई मोबिलाइज गरेर ठुलो अभियानै सञ्चालन गर्नुपर्छ। किन यो एनजिओ फेडरेसन मौन छ, किन यो टुलु टुलु हेरेर बस्छ भन्ने कुरा खास समग्र सामाजिक आन्दोलनकै तपाईँको आरोप हो तपाईँलाई, खासरी किन यस्तो भयो एनजिओ फेडरेसन? एकदम धन्यवाद रेम सर, तपाईँले ठिक कुरा उठाउनु भएको छ, मलाई त्यस्तो लाग्दैन, चुप लागेर बसेको र आवाजै नउठाएको भन्ने त लाग्दैन, किनभने हामी हरेक मुद्दामा सँगसँगै छौँ। यो कसले उठान गर्ने भन्ने कुरा हो, डबल स्ट्यान्डर्ड भन्ने कुरा छ, हामी त्यस्तो त्योभन्दा पनि यहाँ जसको सवाल उसको नेतृत्व भन्ने त उहिले अहिले हामीले कुरा उठाएका छौँ, त्यो सवाल चाहिँ जसको हो उसैको नेतृत्व हुनुपर्छ भन्ने कुरालाई उसले अगाडि बढाउनु पर्छ। त्यो भएको कारणले यो रेमजीले अहिले जुन यो बहस चलाउनु भएको छ, जागरण बहस, यो पनि एउटा चाहिँ जसको सवाल उसले नेतृत्व गर्नुपर्छ, भक्तजीहरू हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, हामी सँगसँगै छौँ भन्ने कुरालाई पनि अलिकति हामीले अलि यसलाई पनि ध्यान दिनुपर्छ। महिलाको कुरा महिलाले अलिकति बढी नै उठाउँछन्, महिलाले उठाउँदाखेरि हामी पुरुषहरूले पनि सँगसँगै साथ दियो भने त्यसले निष्कर्ष बुझ्छ, र कहिलेकाहीँ छ भने एउटा मुद्दा अर्काले उठाइदियो भने कहिलेकाहीँ जुन यो निश्चित ठाउँमा चाहिँ जहाँ पुग्नु पर्ने हो त्यहाँ नपुग्न पनि सक्छ, बिचमा अलपत्र पनि पर्न सक्छ, त्यो भएको हुनाले पनि यसलाई अलिकति त्यो हिसाबले पनि हेर्नुपर्छ। किन हामीले दलितले नै बढी उठायो दलित मुद्दा, जस्तै अहिले चाहिँ एलजिबिटीआइक्यू समूहको समुदायको हुन्छ नि हाम्रो लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायको मुद्दा उहाँहरूले अलिक बढी उठाउनुहुन्छ, किनभने उहाँहरूलाई त्यसको गहिरो चोट उहाँहरूलाई थाहा छ, त्यो भित्र उहाँ त्यो डुब्नु भएको छ, उहाँले पीडा उहाँले बढी खेप्नु भएको छ, त्यो होइन हामी साथ दिइराखेका छौँ हरेक घटनामा। अहिले त झन् यो वर्षदेखि त हामीले नेपाल पत्रकार महासङ्घ, गैसस महासङ्घ, त्यसै गरी नेपाल बार एसोसिएसन र मानवाधिकार आयोग, हामी चारवटा संस्थाले कोभिड 19 पछाडि त मानवाधिकारको उल्लङ्घन घटनाहरूको सम्बन्धी हेर्ने, कोभिड 19 पार्ने प्रभावको सन्दर्भमा अनुगमन गर्ने भनेर अनुगमन संयन्त्र नै बनाएको छ, उच्च स्तरीय संयन्त्र, केन्द्रीय स्तरको, जिल्ला स्तरको, प्रदेश स्तरको, त्यसरी पालिकासम्म पनि हामीले एउटा संयन्त्र बनाएर अनुगमन गर्ने, त्यो प्रेस विज्ञप्ति जारी गर्ने, त्योसँग सरकारले घचघट्याउने भन्ने कुरा हामीले गरिराखेकै छौँ। अहिले जति छलफल भएको छ, तपाईँ पत्रकार महासङ्घको हाम्रो टिम, सिङ्गो टिम, बार एसोसिएसन, हामी सिङ्गो नागरिक सङ्घ सङ्गठनहरूले चाहिँ हरेक घटनाको हामीले चाहिँ डकुमेन्टेसन पनि गरेका छौँ, अनि सरकारलाई चाहिँ एउटा जिम्मेवार बनाउने नै अहिलेको मुख्य कुरा हो। त्यसो भएको हुनाले मानवाधिकार आयोगले भन्दा अलिक बढी चाहिँ मोर अथेन्टिक हुने र सरकारलाई पनि चाहिँ निर्देशन दिन सक्ने आयोग भएको, संवैधानिक आयोग भएको हुनाले उहाँको नेतृत्वमा चाहिँ यसरी हामी सँगसँगै छौँ। अहिले हामीले हरेक पालिकासम्म पनि र जिल्लामा पनि यो कुराहरू, यो संयन्त्रलाई अगाडि बढाएका छौँ र अहिले हरेक मुभमेन्टमा हामी सँगसँगै छौँ, त्यो अहिले सामाजिक मुद्दाहरूमा हामी सँगसँगै छौँ।
अहिले चाहिँ कस्तो छ भने हामीले सडकमै नारा जुलुस लाएर अथवा जुन संसद धर्ना दिने माइतीकर मण्डलामा जाने खालको अहिले वातावरण छैन, किनभने अहिले त यो कोभिड 19 को प्रभाव पनि छ। त्यो हिसाबले यहाँले गर्नुभएको जुन यस्तो बहस कार्यक्रममा यस्तो छलफलमा हामी सँगसँगै हुन्छौँ। हामीले भक्तजीहरूले पनि धेरै काम गर्नुभएको छ, अन्य दलित सङ्घ संस्थाहरूले पनि गर्नुभएको छ, उहाँहरूसँग हाम्रो अज्ञता पनि छ, सँगसँगै साथमा पनि साथ छौँ, हामी सँगै छौँ। तर कति देखिने र नदेखिने भन्ने कुरा अनुभूत गर्ने कुरा पनि हुँदो रहेछ सबै कुराहरूले। तर पनि यस्तो अहिले विगतदेखि नै हाम्रो चाहिँ के भन्छ सिङ्गो नागरिक सङ्गठनहरूको र सिङ्गो नागरिकहरूप्रति हुने विभेदका घटनाहरूमा, सहासुद घटनाहरूमा र यहाँ चाहिँ उत्पीडन घटनाहरूमा, यो चाहिँ दण्डहीनताको घटनाहरूमा हामी सँगसँगै छौँ, हामी सँगसँगै रहन्छौँ। हामी नागरिक सङ्गठनको अगुवा संस्था पनि र यो हामीले एउटा विभिन्न महासङ्घहरूको बिचमा नै हामी चाहिँ सहकारी गरेर काम गरिराख्यौँ भन्नाले महासङ्घ चुप लाएर बसेको छैन, बस्दैन। तर नेतृत्व कसले लिने भन्ने कुरामा जस्तो सवाल उसको नेतृत्व स्थापित गर्नको लागि हामी अहिलेदेखि लाग्नुपर्छ भन्ने कुरा हो। हजुर, म भक्तजीसँग जान चाहन्छु। दलित गैर संस्था महासङ्घ समग्र दलित समुदायका सङ्घ संस्थाहरूको महासङ्घ हो, देशैभरि 500 भन्दा बढी संस्थाहरूको नेतृत्व गर्नुहुन्छ तपाईँ। जसरी निर्मा के अरे जसरी तपाईँ रुकुम घटनाको बारेमा लाग्नुभयो, जसरी अङ्गिरा पासी भनेर लाग्नुभयो, निर्मला पन्त लगायत अन्य समुदायमा हुने घटनामा तपाईँ किन लाग्नुहुन्न? यसरी अरू अरू जसरी हामीले अरू समुदायलाई भन्ने गर्छौँ, त्यसरी दलित समुदायलाई पनि अरूले आरोप लगाउने गरेका छन् कि दलित समुदाय निर्मला पन्त लगायत अन्य विषयमा आउँदैनन्, आफ्नो मात्रै विषयमा हिँड्छन् भन्छन्। किन त्यस्तो हो? त्यो नागरिक समाज हो भने त तपाईँको विषय सबै हुनु पर्थ्यो नि, किन दलित मात्र विषय भयो? अब तपाईँले भनेको कुरा एक हदसम्म सत्य पनि हो, तर कुरा के हुन्छ भन्नुहुन्छ भनेदेखि सबभन्दा त्यो उत्पीडनभित्रको पनि महाउत्पीडन हुन्छ नि, त्यो उत्पीडनमा चाहिँ स्वाभाविक रूपमा हामीले त्यसमा बढी प्राथमिकतामा राखेर त्यसरी अगाडि बढेको हुनाले त्यस्तो देखिएको, फेरि निर्मला पन्तकोमा हामी जाँदै नगएको, हामीले चाहिँ त्यसमा ऐक्यबद्धतै नराखेको भन्ने कुराहरू होइन त्यसमा छौँ। र त्यस्ता धेरै दण्डहीनताका जति पनि मानवाधिकार उल्लङ्घनका कुराहरू, हत्या हिंसाका घटनाहरू, परिघटनाहरू जति पनि छन् त्यसमा हाम्रो इक्वेली हाम्रो ऐक्यबद्धता हुन्छ। तर स्वभावत के हो भनेदेखि जुन समुदायलाई हामीले अहिले दलित समुदाय भनेका छौँ, जुन समुदायलाई महिला भनेका छौँ, त्यो समुदायका लागि चाहिँ बढीभन्दा बढी हाम्रो पहिले त हामीले सङ्घ संस्था सङ्गठित भएर नै त्यही मुद्दाका लागि लाग्ने भएको कारणले स्वभावत प्राथमिक रूपमा हाम्रो त्यही धर्म हुने भयो। र साथसाथै फेरि अर्को न्यायका हिसाबले पनि त्यहाँ चाहिँ न्याय नपुग्ने भएको कारणले, नहुने भएको कारणले पनि बढी खबरदारी पनि त्यहीँ गर्नुपर्ने अवस्थाहरू भएको कारणले पनि त्यस्तो देखिएको हुनसक्छ। तर म तपाईँलाई एउटा दृष्टान्त दिन्छु, भर्खरकै दुईटा दृष्टान्त तपाईँलाई म कुन दृष्टान्त दिउँ भनेदेखि अहिले बुङ्गोमा भएको घटना हत्या एकदमै निर्मम हत्या हो, त्यस पछाडि तपाईँ रुकुममा भएको घटना त्यो म्यासाकरको कुराहरू भयो, जेनोसाइडको कुरा, अघि शर्मिलाजीले जेनोसाइड शब्द प्रयोग गर्नुभएको छ, जेनोसाइडै भयो। यति छिटो हाम्रो नेपालको पुलिस प्रशासनले हत्यारा पत्ता लगाउन सक्छ, हामीसँग त्यो प्रविधि पनि छ, हामीसँग त्यो ज्ञान पनि छ, त्यो सिप पनि छ, त्यो कला पनि छ, तर यदि इच्छा शक्ति छ भने, तर त्यही कुरा रुकुममा किन हुन सक्दैन, त्यही कुरा किन जनकपुरमा हुन सक्दैन, त्यही कुरा किन सप्तरीमा हुन सक्दैन, मोरङमा हुन सक्दैन, अथवा किन त्यो उसमा हाम्रो अङ्गिरा पासीकोमा त्यो ढङ्गले हुन्छ? भनेपछि यहाँ हाम्रो त के देख्यो भने एउटा सोचको कुराहरू भयो, हाम्रो चिन्तनको कुराहरू भयो, हाम्रो नियतको कुराहरू भयो, कि हाम्रो राज्य संयन्त्र नै विभेदकारी राज्य संयन्त्रको रूपले चाहिँ अगाडि बढिदिन्छ, जसले गर्दाखेरि चाहिँ हामीले त्यहाँ बढी चाहिँ आवाज उठाउनु पर्ने बाध्यता हुन्छ, त्यहाँ बढी खबरदारी गर्नुपर्ने बाध्यता हुन्छ। त्यस कारणले पनि हाम्रो आशा के हुन्छ भने अरू हाम्रा मात्रै खबरदारीले पुग्दैन, हाम्रा मात्रै दबाबले पुग्दैन, त्यसले गर्दाखेरि आम नागरिक समाजको पनि, आम बुद्धिजीवीको पनि, आम राजनीतिक कर्मीहरूको पनि त्यहाँ दबाब चाहियो है, किनभने त्यहाँ न्याय हुँदैन भन्ने ढङ्गले चाहिँ हामीले अपेक्षा राख्ने कुराहरू हो। तर अर्को कुरा सत्य कुरा के हो भनेदेखि यदि राज्य संयन्त्र चाहिँ जवाफदेह हुने हो, यदि राज्य संयन्त्रले चाहिँ आफ्नो रुल अफ ललाई चाहिँ मेन्टेन गर्ने अवस्थाहरू हो भनेदेखि हामीलाई यो खालको आन्दोलन पनि गरिराख्नु नपर्ने अवस्थाहरू हुनसक्छ। किन भन्नुहुन्छ भनेदेखि यदि त्यो रुल अफ ल अहिले के देखिन्छ भनेदेखि तपाईँले अजित मिजारको अहिलेसम्म टिचिङ हस्पिटलमा भएको तपाईँ एउटा लासलाई चाहिँ तपाईँले उदाहरणको रूपमा लिन सक्नुहुन्छ, अजित मिजारको लागि राज्यले के गर्न सक्यो, रकम राहत दिन सक्यो, त्यस पछाडि लक्ष्मी परिवारको पनि राज्यले के गर्न सक्यो, राहत दिन सक्यो, राज्यले के गर्न सक्यो, रुकुममा पनि अहिले राज्यले के गर्न सक्यो, राहत दिन सक्यो, पैसा दिन्छ राज्य,
तपाईले जसरी बजारमा छ नि नागरिक समाज भनेको त्यसमा न जात धर्म वर्ग क्षेत्र कुनै हुँदैन सबैको लागि समय सबै विषय समान हुन्छन् भन्ने छ भने तपाईं दलित नागरिक समाज दलित समुदायको तर्फबाट नागरिक समाजको उपा हुनुहुन्छ भने तपाईंले किन अन्य विषयमा आन्दोलन गर्नु भएन अभियान गर्नु भएन विज्ञप्ति निकाल्नु भएन हामीले विज्ञप्ति निकालेका छौँ हामीले ऐक्यबद्धता जनाएका छौँ हामीले तपाईँले भने जस्तै हामीले अग्र मोर्चामा भएर हिँडेनौँ होला किनभनेदेखि रोडमा त धेरै अग्र मोर्चामा आउने त धेरै हुन्छन् क्या त्यो अरू खालका मुद्दाहरूमा त्यसले गर्दाखेरि त्यहाँ हामीले नै अगुवाई गरिराख्नुपर्छ भन्ने जरुरी हुँदैन हाम्रो ऐक्यबद्धता र हामी त्यहाँ पुग्दै पनि पर्याप्त हुन्छ तर जहाँसम्म यी खालका मुद्दाहरू छन् नि अहिले हामीले जुन बहस गरिरहेका छौँ ती खालका मुद्दाहरूमा त्यो स्वतस्फूर्त तपाईँले रोडमा देख्नुहुन्न बजारमा देख्नुहुन्न त्यसले गर्दाखेरि हामी बाध्य हुन्छौँ कि हामी पहिले नै त्यहाँ पुग्नुपर्ने अवस्था हुन्छ र त्यस पछाडि अरूलाई आह्वान गर्नुपर्ने हुन्छ तर अन्य मुद्दाहरूमा त के हुन्छ भनेदेखि हामी पुग्नुभन्दा पहिले नै त्यहाँ पुगिसकेको अवस्था हुन्छ भने हामीले त्यहाँ ऐक्यबद्धता मात्रै प्रकट गरे पुग्ने हुन्छ अधिकांश समयमा त्यसले गर्दाखेरि चाहिँ त्यो अवस्था हो तर यसको मतलब यो होइन कि हामीले चाहिँ कुनै पनि अन्य मुद्दाहरूमा चाहिँ अन्य विषयहरूमा चाहिँ हाम्रो एउटा नागरिकको हिसाबले एउटा मानवाधिकार कर्मीको हिसाबले हामीले न्यायका लागि मानवाधिकारको सुनिश्चितताका लागि नलाग्ने भन्ने कुरा त हुँदैन त्यो हामीले लागिरहेको अवस्था हस् भक्तजी म तुलजीसँग जान चाहन्छु अहिले धेरै जति धेरै घटनाहरू हुन्छन् चाहे महिलामाथि हुने होस् चाहे दलितमाथि होस् चाहे मधेस या कुनै पनि प्रकारको विभेदहरू हुन्छन् त्यहाँनिर जात वर्ग राजनीतिक पार्टीको प्रभाव र गन्ध देखिने गरेका छ जसले गर्दा न्याय पाउन सकिरहेका छैनन् र यतापट्टि हामी नागरिक समाज या हामी लेखकहरू या पत्रकारहरू या नेपाल मानवाधिकारवादी सबै पनि जानेर नजानेर पार्टी अन्तर्गत जात अन्तर्गत क्षेत्र अन्तर्गत या विभिन्न किसिमले विभाजित भएको अवस्था छ भने यो अवस्थामा अबको नागरिक समाज यसरी नै अगाडि बढिरहने हो भने हाम्रा घटनाहरू घट्दै गइजाने हामी नागरिक समाज भन्दै गरिरहँदा हामी लेखक भनिरहँदा हामी फेरि मानवाधिकार भनिरहँदा हामी फेरि एकदम अहिले आइसोलेसन भएर जाँदा हामी साँच्चै ठिक ठाउँमा पुग्न सक्छौँ त तपाईँले अब यो प्रश्न गरिरहँदा अलिकति बचेर अलिकति आरोप पनि लाउने अलिकति आफू चाहिँ बचेर पनि कुरा गर्ने होइन यो म यो कुरामा धेरै सहमत छैन मलाई चाहिँ नि के लाग्छ भने कि नेपालमा सामाजिक न्यायको आन्दोलनको आकार प्रकार सबै फेरिँदैछ है र सामाजिक न्यायको पक्षमा बोल्नेहरूको जुन जमात छ त्यो निरन्तर बढ्दैछ जस्तो मलाई लागेको छ विभाजित भएर सामाजिक न्यायको बारेमा बोल्नेहरूको जमात बढ्दैछ तर त्यो पनि दलित भएर मधेसी भएर जनजाति भएर महिला भएर विभिन्न नाममा विभाजित भएर मास बढ्यो त्यो ठिक हो त होइन त्यो ठिक होइन तर त्यो स्वाभाविक प्रक्रियाको रूपमा त्यसलाई लिनु पर्छ समाजमा कुनै पनि समाजमा एकले अर्काले आरोप लगाउने हिसाब के भन्नु मन छ भने कुनै पनि समाजमा फरक विचारका मानिस त हुन्छन् हुन्छन् होइन मलाई चाहिँ त्यो यो दलितमाथि हुने हिंसा अथवा महिलामाथि हुने हिंसाको पक्षपाती पनि कतिपय मानिस त्यसको पक्षपाती पनि कतिपय मानिस होला आजको दिनमा धेरै होला जस्तो कि जातीय छुवाछुतको सभामा हामीले नै मधेसमा क्षमा याचना अभियान चलाउँदाखेरि मधेस समुदायभित्रका उच्च जातका मध्यम जातका असङ्ख्य मानिसहरू त्यसको विरुद्धमा भए होइन तर मैले के देखेँ भने त्यही मध्यम जातका र उच्च जातका मानिसहरूमध्ये असङ्ख्य मानिसहरू त्यसका पक्षमा पनि देखिए होइन त्यसैले मैले भन्न खोजेको मेरो तर्क के हो भने कि सामाजिक न्यायको पक्षपातीहरूको संख्या समाजमा बढ्दैछ यो कुरा पहिला विचार गरौँ यो कुरामा सहमत हो कि गैर दलितमाथि हिंसा हुँदाखेरि हिजोको दिनमा आजभन्दा 20 वर्ष अगाडि कोही बोल्नै नचाहने दलित मात्रै बोल्न थालेपछि आज चाहिने बाहुन छेत्री मधेसका ब्राह्मण मधेसका राजपूत मधेसका यादव मधेसका शाह जनजाति समुदायका मानिसहरू सबै नै त्यस त्यो हिंसाको त्यो विभेदको विरोध गर्ने जुन तबका छ जमात छ त्यो बढ्दै गएको मैले भनेको
है अब यो फरक विचारलाई तपाई रोक्न सक्नुहुन्न बरु त्यसलाई त त्यो त हुनुपर्छ डेमोक्रेसीमा त्यो कुरा त एउटा सुन्दरताकै रूपमा छ भारतमा पनि अन्य देशमा पनि भएको छ त्यसलाई तर्कशील कसरी बनाउने कुनै पनि कुरामा विरोध छ भने त्यसलाई चाहिँ शालीन कसरी बनाउने त्यसमा तर्कशील कसरी बनाउने तर्कको आधारमा छलफलको माहौल कसरी बनाउने हाम्रो नागरिक समाजिक आन्दोलनले तर त्यो काम गर्नु पर्यो होइन हामी कहाँमा म जोड्दैछु जस्तो हामी कहाँमा घटना एउटा कुनै बालिका बलात्कारमा परिन् भने कुन पार्टीको हो र कुन जातिको भन्नेबाट सुरु हुन्छ अनि कसरी न्याय पाउन सक्छ त्यसले अनि हामी नागरिक समाजको त्यही ढङ्गले अगाडि बढ्ने त्यो कुरामा आउँदैछु हाम्रो समाजमा राजनीतिको प्रभाव के छ तपाईँको प्रश्न त्यतातिर केन्द्रित छ समाजले गर्ने हरेक गतिविधिमा राजनीतिले त्यहाँनिर गएर हस्तक्षेप गर्छ कि गर्दैन भन्ने प्रश्न हो भने यो एकदम नकारात्मक कुरा हो तर यो कुरा सत्य हो तपाईँले भनेको कुरा नागरिक पनि राजनीतिक छापभन्दा धेरै टाढा छैन यसबाट प्रभावित नभएको म भन्दिनँ समाजमाथि हुने हिंसा अपराधीमाथि गरिने कारवाहीमा पनि राजनीतिक प्रभाव नहुने गरेको होइन यो हुने गरेको छ यसको लागि मेरो एउटा विनम्र आग्रह के छ भने यो नागरिक समाजको रूपमा हामी क्रियाशील भइरहँदा सीमान्तकृत समुदायको आन्दोलन एक गतिमा अगाडि बढ्छ तर नेपालको संरचना नेपालको राज्य संरचना र नेपाली समाजको संरचना र नेपाली समाजमा भइराखेको विभेदहरूको विभिन्न कोणबाट विश्लेषण गर्दाखेरि हामी के चाहिँ बिर्सिनु हुँदैन भने जो राजनीतिमा वर्चस्व स्थापित गरेको छ ऊ माथि हुने विभेद जो राजनीतिक रूपमा सक्रिय छन् जो आर्थिक रूपमा सक्रिय छन् जो वैचारिक रूपमा सक्रिय छन् मिडियामा जसको वर्चस्व छ प्रशासनमा जसको वर्चस्व छ सुरक्षामा जसको वर्चस्व छ त्यो समाजमाथि हुने विभेद र त्यहाँबाट बहिष्कृत भएका सीमान्तकृत भएका समुदायमाथि हुने विभेद फरक प्रकारको छ त्यसैले मेरो विनम्र आग्रह के छ भने दलित समुदायका साथीहरू दलितमाथि हुने हिंसाको बारेमा मात्रै बोलेर भएन मधेसी समुदायका साथीहरू मधेसमाथि हुने विभेदको बारेमा मात्रै बोलेर भएन कि मूल कुरो राज्य र राजनीति हो त्यसैले राज्यमा कसरी पुग्ने र राजनीतिमा कसरी आफ्नो वर्चस्व कमसे कम वर्चस्व नभए पनि आफ्नो पहुँचलाई बढाउने यो कुरामा यदि ध्यान दिएनौँ भने यो गैर सरकारी संस्था वा नागरिक समाजका अभियन्ताहरूले मात्रै बोलेर यो कुरा अगाडि बढ्दैन म पुग्याउँदैछु म यसपटकको सदनमा दलित सभा दलित सांसदहरूबाट जुन रूपमा कुरा उठ्यो त्यो रूपमा योभन्दा पहिला किन उठ्दैन थियो महिलामाथि कुनै प्रकारको बिल आयो महिलासँग सम्बन्धित भने जुन रूपमा गएको 10-12 वर्षमा कुरा उठ्छन् त्यो रूपमा योभन्दा पहिला किन उठ्दैन थियो 64 अगाडि भन्दाखेरि राजनीतिक रूपमा प्रतिनिधित्व बढ्यो महिलाको दलितको मधेसीको जनजातिको त्यसैले राजनीतिलाई पनि अभियानको एउटा पाटो बनाउनु पर्यो त्यो नबनाइन्जेल भक्तजीले भनेको गोङ्गुबुको हत्याकाण्डको बारेमा एक मिनटमा कुरा हुन्छ एक दिनमा कुरा हुन्छ नवराज विकको हत्याकाण्डमा नवराज विकको काण्डमा रुकुमको एपिसोड मात्र धनुषाको एपिसोडमा पैसा दिएर राज्यले दोषीलाई उक्काउने मात्रै प्रयत्न पनि गर्न सक्छ यसमा सतर्क रहनु हो यो राज्य र राजनीतिभित्रको खेलहरूको परिणाम हुन सक्छ मेरो यति मात्र विनम्र आग्रह छ धन्यवाद म शर्मिलाजीसँग जान चाहन्छु खास गरी हामीले अर्को पाटोबाट म कुरा गर्न चाहन्छु यहाँसँग म खास गरी हामीले नवराज विकको बारेमा जति कुरा गऱ्यौँ नवराज विका र उनका प्रेमीले भनौँ लामो समयदेखि प्रेम गरे एक आपस मन पराए त्यहाँनिर कुनै जातको पर्खाल थिएन जब उनीहरू विवाह गर्न थाले एउटा भनौँ एउटा सहमतिमा पुगे तर समाज र परिवारहरूले उनीहरूको जुन अधिकार थियो होइन राइट टु चोइसको जुन अधिकार थियो नि उनीहरूको त्यसलाई वञ्चितीकरण गर्यो अहिले जसरी संसारभरि जुन किसिमको नवराजलाईको न्यायको बारेमा छलफल बहस भइरहँदा नवराजकी प्रेमिकाको उनको आवाज उनको त साँच्चै न्याय भयो कि अन्याय भयो कि मानवाधिकार भयो कि या नवराजकी प्रेमिका अहिले आफू भएर बोलेकी छैन उनी
उनलाई विभिन्न परिवार या समाज विभिन्न मान्छेले प्रभाव पारेका छन् भने उनको राइट टु चोइसमा को अभियानलाई हामीले कसरी सुरक्षित गर्ने? अब त्यो मुभमेन्टलाई कसरी अगाडि बढाउनु पर्छ हामीले? रेमजी, मैले तुलाजीको कुरा पनि डिटेलमा अहिले सुने, मलाई धेरै कुरा सहमत भए म तुलाजीको पछिल्लो भर्जनको बारेमा. म एउटा उदाहरण भन्न चाहन्छु सबभन्दा पहिले यो कुराको लागि. तपाईँ र मेरो पालामा हामी छ सातजना छोराछोरी थियौँ होला, र हामीलाई त स्कुल जाने बेलामा चप्पल पनि हुँदैन थियो होला, फिस तिर्ने बेलामा कतिपल्ट रुनु पर्थ्यो होला. तर आज तपाईँको र मेरो छोराछोरीहरूले चोइसका हिसाबले चाहिँ एकदमै चाहिँ यो खाने त्यो खाने, कुन स्कुलमा पढ्ने, यी आदि कुराहरू चाहिँ नै अहिले उनीहरूले भोगिरहेको अवस्था छ. त्यसकारणले कुनै पनि इस्यु र मुद्दा कस्तो हुन्छ त भन्दाखेरि, यहाँ नवराज विकतलाई त मारियो, नवराज विकतलाई मात्रै मारिएन, छ छजना उसका साथीहरूलाई मारियो, नआकमा खेदेर कुदेर चाहिने चाहिँ म चाहिँ बाँच्छु भन्दा भन्दै पनि बाँच्न नदिने ठुलो नदीभित्र चाहिने पसे, विभिन्न किसिमका तकडमगाजी बाजी गरेर उनीहरूलाई मारियो. त्यो ठुलो मुद्दाको अगाडि अब उनी प्रेमिका त अहिले बाँचिरहेकी छिन्, त्यो त तपाईँको मानव अधिकारको हिसाबले तपाईँको कुरामा म पुरापुर सहमत, तर ठुलो चाहिने मरोमारो भएको अगाडि उनको मुद्दामा खास केही चाहिने हामीले कसैले पनि कुराहरू निकाली राखेनौँ. त्यो चाहिने ठिक कुरा होइन, त्यो चाहिँ चाहिँ त्यसो गर्नु हुँदैन. त्यो सँगसँगै उनी पनि मानसिक रूपमा छेदविच्छेद भएकी हुन्, त्यसलाई मार्नुपर्छ भनेको सुनेको थिएँ मैले, कति कुराहरू चाहिँ सुनेका थिएँ होइन. त्यस कारणले उनको बारेमा पनि, उनको पनि राइट टु चोइस छ, दलितसँग चाहिँ प्रेम गरिन् भन्दैमा उनलाई चाहिँ त्यसो गर्न पाइँदैन भन्ने बारेमा उठाउनु पर्ने स्थिति छ. तर मैले अघि बालबालिकाको छोराछोरीको उदाहरण किन निकालेँ त भन्दा, हामी त आफ्ना अधिकारहरू पाउनको लागि त भर्खरै बामे सर्दै अगाडि बढिरहेका छौँ. यहाँ तपाईँको चाहिने कस्तो अवस्था छ त भन्दाखेरि, सबभन्दा पहिले सहभागिता, अनि त्यस पछाडि मात्रै गुणात्मक सहभागिता. अहिले त अघिको कुरा पनि, जुन अघिको कुरादेखि म ल्याउन चाहन्छु कि, अघि मैले नै भने कि एनजिओ फेडरेसनले यो चाहिँ मुद्दाको बारेमा छलफल गराउनु पर्ने, तर म पनि महासचिव र अध्यक्ष भएको संस्था हो नि त्यो, मैले कहिले त्यो कुरा गरिनँ. दलित गोर्खा संस्थाले पनि कहिले त्यो कुरा गरेन. म यहाँ के भन्न चाहन्छु भन्दाखेरि, मैले गर्नु पर्थ्यो गरेन भनेर दोष लाउन खोजेको होइन. मैले भन्न खोजेको के हो त भन्दा, जुन किसिमले जुन जुन संस्थाको नेचर हुन्छ, एउटा त संस्था जान चाहन्छ एउटा सानो विषयलाई लिएर उठाउनको लागि, सानो संस्थालाई सजिलो हुन्छ जेमा फोकस भएको छ, अनि अरूले यसमा चाहिँ थप कुराहरू गर्दै लैजाने हो, अरूको यसमा चाहिँ सहयोग मात्रै हुन जान्छ. त्यसो भएको हुनाले अहिले कस्तो छ त भन्दा, अघि तुलनारायणजीले भन्नुभएको जस्तो हिजो सदनमा चाहिँ यसरी चाहिँ मुद्दाहरू आउँदैन थियो, आज त म सबभन्दा बढी खुसी त्यो दिन भयो कि पार्लियामेन्टले सर्वदलीय चाहिँ एउटा चाहिँ जुन कमिटी बनायो यो विषयको लागि, त्यो दिन मलाई ओहो न्याय भयो नेपालमा भन्ने लाग्यो. मलाई ठुलो चाहिने गौरव महसुस भयो. मिन विश्वकर्मादेखि लिएर सबै पार्टी सम्बन्ध चाहिने सांसदहरू बसेपछि, यो दिन त हिजो थिएन नि त, तपाईँ हामीले बोल्दा बोल्दा भन्दा भन्दा आएको हो नि. त्यस कारणले गर्दा के सोच्नु पर्यो भने, हामीले नेपाल र नेपाल जस्ता मुलुकहरूमा प्रजातान्त्रिक अभ्यास कम भएपछि हामीले मानव अधिकारको चाहिने प्रत्याभूत गर्न कम पाउँछौँ. हामी त एसिया साउथ एसियामा सबभन्दा कम पछिल्लो चाहिने चाहिँ के अरे प्रजातन्त्र भएको मुलुक, त्यसमध्ये पनि लामो समय विभिन्न किसिमका चाहिने के अरे सशस्त्र द्वन्द्वदेखि विभिन्न कुराहरूमा हामी अल्झिएर बस्यौँ, धेरै समय संविधान बनाउने भनेर बस्यौँ. यहाँ त नागरिकहरूका अधिकारहरू कसरी सुरक्षित गर्ने भन्ने बारेमा राज्यले फड्को मारिसकेको अवस्था छैन. फड्को मारेर पनि त्यो कार्यान्वयन नभएको कुरा अर्को ठाउँमा छ, तर त्यो नभएको हुनाले गर्दाखेरि अहिले हामीले अगाडि एकदम मानव अधिकार हनन मध्येमा पनि राइट टु लाइफको, मरेको, मारेको, खान नपाएको, यस्ता कुराहरूलाई मात्रै चाहिँ बढी ध्यान दिनु दिन सबैको लागि दिनुपर्ने हो, तर त्यो किसिमको अवस्था छ. तर म डराएको बरु कहाँ छु भन्दाखेरि, यो नागरिक समाजका हाम्रा चाहिने यी मुद्दाहरू पनि बिस्तारै चाहिने कम हुँदै पो जाने हुन् कि, हिजोभन्दा आज म त कम भएको देखिराखेको छु. मलाई डर चाहिँ त्यहाँनिर लागिरहेको छ, कमसे कम चाहिँ दलितले दलितकै मुद्दा उठाउने पनि ठुला ठुला र्यालीहरू जुलुसहरू एकदम चाहिने सङ्घ संस्थाहरू चाहिँ भइरहेको अवस्था, महिलाको कुरामा पनि त्यो थियो, तर बिस्तारै श्रिङ्किङ भएको पो मैले देखिरहेको छु. यसरी अझै हामीले आफ्नो आफ्नो सेक्टरको मुद्दालाई निकै अगाडि ल्याएर अब अरूलाई जोडाउने बेला भएको छ, अरूले पनि यो मुद्दामा चाहिँ ओनरसिप लिने बेला भएको छ, तर पूर्ण रूपमा यसरी जाने बेला चाहिँ भइसकेको छैन. म जितराम लामाजीसँग आउन चाहन्छु. म शर्माजी, शर्मिलाजीले भने जस्तै नागरिक समाजहरूको स्पेस साँगुरो भएको छ, राज्य संयन्त्रहरूमा भनौँ एउटा कानुनहरू बनेको छ, संविधानहरू बनेको छ, पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन. हरेक ठाउँमा तपाईँ हाम्रै छलफलले के भन्यो भने, पार्टीको, जातको, वर्गको, क्षेत्रको प्रभाव छ, कुनै पनि एउटा निश्चित मान्छेहरूको हालीमाली छ. यो अवस्थामा हामी नागरिक समाज पनि अलिक क्रिटिकल हुन सकेनौँ भने,
हामी झन् कमजोर हुँदै जान सक्छौँ हाम्रो सामाजिक एजेन्डाहरू, जसले गर्दा हाम्रो यो अहिले उहाँले शर्मिलाजीले भने जस्तै नागरिक समाज पनि किन कमजोर भयो, किन लाग्न सकेन भन्ने भइरहेको छ भने, अब एनजिओ फेडरेसन त झन् नागरिक समाजहरू नागरिक सङ्घ संस्थाहरूको अग्रज एउटा अर्गनाइजेसन र लिडरसिप भएको कारणले चाहिँ किन यस्तो भइरहेछ, अब के गर्नुपर्छ होला? यो अभियान भनौँ न, यो चाहिँ यो आन्दोलन, यो चाहिँ मुद्दाहरूको उठान गर्ने शैली भनौँ न, भूमिका फरक फरक हुनसक्छ। नागरिक अधिकारको सन्दर्भमा, नागरिकहरूको भूमिकाको सन्दर्भमा हिजोको र भन्दा आजको स्थिति फरक छ। नेपालको नागरिक सङ्घ सङ्गठनहरूको भूमिका अलिक फरक फरक ढङ्गले हेर्ने गरेको छ। संसारको नागरिक सङ्गठन र नेपालको नागरिक सङ्गठन भन्दाको भूमिकालाई अलिक फरक ढङ्गले हेरेको छ। नेपालको नागरिक सङ्घ सङ्गठनको मुलुकको हरेक परिवर्तनमा सँगसँगै छ। हिजो राजनीतिक परिवर्तन भएको बेलामा 46 सालको आन्दोलनपछि, 62-63 आन्दोलनपछि शान्ति प्रक्रियालाई यो तार्किक निष्कर्षमा पुर्याउने, संविधान सभाको चुनाव मार्फत संविधान जारी गर्ने सवालमा जागरण ल्याउने सन्दर्भमा भएपछि हरेक राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक परिवर्तनमा नागरिक सङ्घ सङ्गठनहरू सँगसँगै छ। नेपालको अरू देशहरूमा यस्तो देखिँदैन। र नेपालमा कस्तो रह्यो भने, जतिखेर चाहिँ नि राजनीतिक दलहरू, सरकारहरू पनि अब लोकतन्त्र, मानवाधिकार, विशेष गरी सामाजिक न्यायको क्षेत्रमा समावेशीकरणको सवालमा जसरी जागरुक भएर उठ्छ, त्यतिखेर नागरिक सङ्गठनले होस्टिङ हैसियत दिँदै नागरिकहरूलाई जागरुक बनाउने काम गर्दै आइरहेको छ। विशेष गरी लोकतन्त्रको संस्थागत विकासको सन्दर्भमा, सामाजिक न्यायको सन्दर्भमा, शोषण उत्पीडन र यो दमनको विरुद्धमा नेपाली सङ्घ संस्थाहरू सधैँ अग्रमोर्चामा रहँदै आएको छ। र अहिलेको सन्दर्भमा के छ भन्दा, भर्खर गणतन्त्र मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा गइसकेको छ, 3 तहको सरकार बनेको छ। अहिलेको सरकार, अहिलेको अवस्थामा भर्खरै हेरेको अवस्था हो, किनभने नयाँ कानुन बन्ने सन्दर्भमा छ। कानुन बन्नको लागि लबी, एडभोकेसी एक ठाउँमा छँदैछ। र यसमा जब नागरिक अधिकारहरू चाहिँ सङ्कुचन गर्न खोज्छ, नेपालको नागरिक सङ्गठनहरू यो त्यो पार्टी भन्दैन, सधैँ अग्रमोर्चामा अगाडि उठि नै हाल्छ। चाहे तपाईँले अघिल्लो वर्ष नै मिडिया काउन्सिल सम्बन्धी विधेयक, मानवाधिकार आयोगसँग सम्बन्धित विधेयक, नागरिक सङ्गठनसँग विधेयकको सन्दर्भमा जब नागरिक अधिकार खुम्चन खोज्दै थियो, त्यतिखेर तपाईँ हामी सबै आन्दोलनमा सँगै थियौँ। हिजो माइतीघर मण्डलमा बसी, बानेश्वर चोकमा बसी, हामी डेलिगेसन जाने सन्दर्भमा बसी, सडक तताउने सन्दर्भमा कि 77 जिल्लामा हामी आन्दोलनको क्रममा थियौँ। हिजो चाहिँ यो तत्कालै चाहिँ के भन्छ, सरकार आउनसाथ पनि नागरिक सङ्घ सङ्गठनको अधिकारको सन्दर्भमा पनि धेरै कुराहरू चले। अब के अरे, यो हामीले 77 जिल्लाको नागरिक सङ्घ सङ्गठनहरूलाई चाहिँ आह्वान गऱ्यौँ, तर अहिले नयाँ संविधान मुलुक चाहिँ नि सरकारको स्थायित्व हुँदै, सरकारले आफ्नै हिसाबले काम गर्दैछ, नयाँ कानुन बन्दैछ। नागरिक समाज कमजोर भयो, के कारण नागरिक समाज कमजोर भयो? कमजोर भएको छैन, नागरिक समाज एजेन्डा उठाउन सकेन, समाजको कमजोर होइन, अभियान चल्न सकेन, कमजोर होइन, आफ्नो भूमिकालाई फरक फरक ढङ्गले उभ्याउन सक्नुपर्छ। त्यही मात्र नागरिक सङ्गठन हो, सडकमा आन्दोलन गर्दैमा अधिकार स्थापित हुने होइन कि, अधिकार स्थापित हुने कहिले सडकमा जानु पर्दा सडकमा जानु पर्यो, व्यक्तिगत 1-to-1 छलफल गर्दा व्यक्तिगत रूपमा छलफल गर्नु पर्यो, टेलिभिजन बस यसरी नै, टेलिभिजन बस चलाएर जागरण ल्याउने सन्दर्भ यसरी नै गर्नु पर्यो, नेताहरूसँग कोठामै गएर पनि आफ्नो कुरो लबी गर्नु पर्यो, हरेक कानुन बनाउने सन्दर्भमा कन्स्ट्रक्टिभ सुझावहरू दिनु पर्यो। त्यो हिसाबले यो आन्दोलनको विभिन्न रूप हो, यो आन्दोलनको रूपभित्र चाहिँ कहिले कहीँ सडकमा गएर, बानेश्वर चोकमा गएर, मान्दिक माइतीघरमा गएर, 77 जिल्ला सदरमुकाम गएर हजारौँको सङ्ख्यामा जुलुस निकाल्दा मात्रै नागरिक सङ्गठन सशक्त हुने होइन। नागरिक सङ्गठनले त्यो मुख्य रूपमा त्यो मुद्दालाई कसरी उठान गर्यो, अब सरकारले नागरिक सङ्गठनको रिकग्निसनमा कस्तो ध्यान दिएको छ, यो कुरा महत्त्वपूर्ण कुरा हो। अहिलेको सन्दर्भमा हामी हरेक सवालमा, चाहे दिगो विकास लक्ष्यको के अरे कार्यान्वयनको सन्दर्भ होस् कि, नागरिकहरूको अधिकारलाई सुनिश्चित गर्ने सन्दर्भ कि, नागरिक अगुवाहरूलाई स्थान दिने सन्दर्भमा होस् कि, अथवा कानुन बनाउने सन्दर्भ होस् कि, हामी एकदमै हाम्रो कन्स्ट्रक्टिभ तर इफेक्टिभ ढङ्गले सरकारसँग मिलेर कमसेकम अधिकार चाहिँ स्थापित गर्न लागिरहेका छौँ। त्यस हिसाबले हिजोको भन्दा अहिलेको भूमिका अलिक फरक छ, तर यो फरक खालको भूमिकाले कमजोर भयो भन्ने होइन। नागरिकहरूको तपाईँलाई प्रश्न भन्छु, नेपालको नागरिक सङ्गठनको छुट्टै इतिहास छ, संसारको नागरिक सङ्गठन भन्दा नेपालको नागरिक सङ्गठनको एउटा विरासत बोकेको इतिहास छ। नेपालको नागरिक सङ्गठन कहिले चुप लागेर बस्दैन, जो अहिले पनि जुन दिनसम्म नागरिकहरूलाई आफ्नो निर्वाचन रूपमा अहिले सङ्गठन गर्न पाउने अधिकार, बोल्न पाउने अधिकार, छुवाछुत मुक्त विभेदमुक्त समाज स्थापन गर्ने सवालमा, नेपालको संविधानको पुनः कार्यान्वयन गर्ने सन्दर्भमा र दण्डहिताको चाहिँ अन्त्य गर्ने सवालमा,
अपराधले नियन्त्रण गर्ने सवालमा, समावेशीकरणको पूर्ण प्रत्याभूत गर्ने सवालमा नागरिक संगठन कहिले चुप लागेर बस्दैन, इतिहास छैन। अहिले भूमिका तपाईँले अलिक फरक देखियो होला, किनभने हिजोको र अहिलेको सरकार पनि फरक छ। अहिले तीन तहको सरकार बनेको छ, सरकारले अब संविधान कार्यान्वयन गर्ने बेला छ, आफ्नै हिसाबले काम गर्दैछ। यो बेलामा हामीले सडकमा मात्रै सधैँ आन्दोलन गरेर काम गर्न नदिने होइन कि, त्यो बेला नयाँ कानुन बनाउने, नयाँ संरचनामा जाने कुरामा हाम्रो भूमिकाले अझ बढी स्थापित गर्ने। तपाईँ हाम्रो जुन छैन अहिलेको यो विभेदका घटनाहरू जति कुरा भएको छ या जसरी यहाँ बहस चलाउनु भएको छ, यो पनि एउटा आन्दोलनको रूप हो। त्यसरी आन्दोलनको विभिन्न रूप हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु पऱ्यो क्या सबैभन्दा पहिला। त्यो हिसाबले गर्दा हिजोको कम भन्दा अहिले कमजोर छ भनेर हामीले कमजोर बनाउन खोज्नु हुँदैन, हामी सशक्त छौँ। किनभने कुरा बुझ्ने समुदाय छ, सोसियल मिडियाहरू पनि त्यतिकै जागरुक भएका छन्, जनताहरू पनि जागरुक छौँ। हरेक भनौँ न तपाईँको धेरै टिमहरू चाहिँ हरेक घटना भएको, रूपन्देव घटना होस् कि, जनकपुरको घटना होस् कि, जाजरकोटको घटना होस् कि, विराटनगरको घटना होस् कि, चाहे सबै ठाउँमा सबै भूमिका चाहिँ फरक फरक छ। राजनीतिक दलहरू पनि एक ठाउँमा ल्याउने, दलहरूलाई पनि जिम्मेवार बनाउने, जवाबदेही नागरिकप्रति जवाबदेही बनाउने, हामी पनि जवाबदेही हुने, हाम्रो भूमिका पनि सशक्त बनाउने कुरा। लास्टमा के भन्छ भने हाम्रो भूमिकाको चाहिँ आन्दोलन रूप फरक फरक हुन्छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, म भक्तजीसँग जान चाहन्छु। अब के दलित एनजिओ फेडरेसनको अभियान भनेको सबै एजेन्डालाई सामूहिक रूपमा उठाएर जाने अभियान हुन्छ कि दलितकै मात्रै एजेन्डा उठाएर जाने अभियान हुन्छ? भक्तजी, आजको परिस्थितिलाई तपाईँले विश्लेषण, एउटा वस्तुनिष्ठ रूपले तपाईँले विश्लेषण गर्नुभयो भने फेरि पनि हामीले दलितका मुद्दालाई फर्स्ट प्रायोरिटी दिएर नै उठाउनु पर्ने सायद हुनसक्छ, अझ केही दशक पनि हुन सक्ला त्यो कुराहरू, त्यो त स्वाभाविक छ। तर साथसाथै फेरि त्यसमा मात्रै केन्द्रित भएर बसिराख्ने कुराहरू हुँदैन कि, समग्र जति पनि सामाजिक न्यायका आन्दोलनहरू छन्, जति पनि हत्या र हिंसाका कुराहरू छन्, जति पनि अपराधका कुराहरू छन्, ती मानवाधिकार उल्लङ्घनका कुराहरू छन्, ती सबैमा हामी समान रूपले हामी चाहिँ लाग्नुपर्ने हुन्छ र त्यो लाग्छौँ। तर साथसाथै के भनेदेखि प्राथमिकताको हिसाबले हेर्दाखेरि चाहिँ अभियसली फेरि पनि हामीले चाहिँ अलिकति दलित मुद्दालाई, दलित छुवाछुत जाति विभेदका मुद्दालाई र त्यसले सिर्जना गरेका मुद्दालाई नै हामीले चाहिँ प्राथमिकतामा राख्नुपर्ने अवस्था हुन्छ। र अघि आएका कुराहरूमा मैले एउटा दुईवटा कुराहरू के भनेदेखि विशेष गरी राजनीतिका कुराहरू राजनीतिसँग पनि उठाउनु भएको छ मित्रहरूले, वास्तवमा एकदमै सही कुराहरू हो र अन्य सामाजिक पक्षहरू पनि उठाउनु भएको छ। र म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि, राजनीतिक रूपले हेर्नुहुन्छ भनेदेखि सबै नीतिहरूको मूल नीति राजनीति भनेका कारणले हामीले राजनीतिले नै सबै कुरा डिटर्मिन गर्छ, राजनीतिले निर्धारण गर्छ भन्ने कुरालाई हामीले आत्मसात गरेको कुराहरू त्यो सत्य छ, त्यसलाई हामीले नकार्दैनौँ र मुद्दाहरूलाई। तर हाम्रो दुर्भाग्य रूपले के भइरहेको छ भनेदेखि मुद्दाको राजनीतिकरण हुनु त्यो एकदमै सकारात्मक हो, किनभने राजनीतिक रूपमा निकास पाउनु भनेको त्यसको चाहिँ दिगो निकासको कुराहरू हुन सक्छ। तर जब मुद्दाहरूलाई चाहिँ दलीयकरण गरिन्छ नि, हो त्यो दलीयकरण गर्ने चाहिँ हाम्रो लागि खतरा भएको छ, किनभने त्यसलाई चाहिँ दलीयकरण गरिन्छ, यो मेरो पार्टीको, मेरो जातिको, मेरो क्षेत्रको, मेरो भोटर हो भनेर जब जोगाउन थालिन्छ, बचाउन थालिन्छ, अनि त्यस पछाडि के हुन्छ भने अपराधको चाहिँ राजनीतिकरण हुन थाल्छ। जब अपराधको राजनीतिकरण भइदियो भने चाहिँ अनि के हुन्छ भने पीडितले न्याय पाउँदैन। हाम्रो मूल विषय के हो भनेदेखि राजनीतिकरण होस् तर त्यसको चाहिँ अपराधलाई चाहिँ राजनीतिकरण नगरियोस् भन्ने हिसाबले चाहिँ हामीले सचेत हुनुपर्ने अवस्थाहरू छन्। र अहिले जति पनि भएका घटनाहरूमा त्यो खालका आवाजहरू चाहिँ देखिन्छन् होइन, त्यसले गर्दाखेरि पनि न्याय नपाउने अवस्थाहरू चाहिँ भएका छन्। र अर्को कुरा के हो भनेदेखि अब सामाजिक रूपमा जाने हो भनेदेखि फेरि पनि हाम्रो चाहिँ गन्तव्य भनेको एउटै ठाउँमा हो, किन हामी सबैको चाहे त्यो कथित हामीले अब गैर दलितको रूपले अगाडि बढेका छौँ, कथित हामीले दलितका रूपले अगाडि बढेका छौँ, अथवा महिलाको रूपले अगाडि बढेका छौँ। तर भक्त भनेको दलित समुदायको नागरिक समाज होइन सबैको भन्ने कुरा देखाउन सक्नुहुन्छ नि बजारमा त तपाईँ? मैले त्यो त स्वाभाविक रूपले हामीले त्यो देखाइरहेका छौँ र त्यो देखाउनु पर्ने हुन्छ। तर मेरो अनुहार हेर्ने हिसाबले हामीले विशेष गरी त्यहाँनिर हेर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि प्राथमिकता राख्नु पर्ने। तुलाजी कता हुनुहुन्छ? हेलो, सुनिन्छ होला? अब त्यसो भए तुलनारायण शाहलाई अब यो मधेसको लेखक हो, विश्लेषक हो, नागरिक समाज भन्दा पनि अब समग्र देशको नागरिक साझा कलेक्टिभ नागरिक समाज हो भनेर सबै जनताले बुझ्न चाह बुझ्छन् होइन अब, र सबै एजेन्डामा समान तरिकाले अगाडि बढ्नु छ सर। समाजले त कसरी बुझ्ने हो भने दुईटा कुरा हुन्छ, एउटा मान्छेले आफैले आफूलाई दावी गर्ने, अर्को उसको विगतको कामबाट उसलाई परिचय दिने। समाजको त आफ्नै समाजलाई त हामीले निर्देशित गर्ने कुरा हुँदैन। म चाहिने
सामाजिक न्याय को पक्ष में काम करना चाहन्छु गरिरहेको छु जस्तो लाग्छ। त्यसमा म मधेशी समुदायबाट आएको म आफ्नो समाजको आफ्नो समुदायको आफ्नो परिवेशको कुराहरूलाई म आफ्नै तरिकाले उठाउने उद्देश्यका साथ यो क्षेत्रमा लागेको हुनाले र फेरि हाम्रो समाजको हाम्रो समस्याहरूलाई नेपालका नेपालभित्र वा विदेशका पनि पत्र पत्रिका लेखकहरूले त्यो रूपमा उठाइदिएको हामीले पाएनौँ जुन रूपमा हामीले महसुस गरेका थियौँ। त्यसकारण यो लेखन र लेखनमा अभियानमा लागेको हो। म चाहिँ नि अब मधेसको बारेमा लेख्दैन लेखेपछि राष्ट्रिय भइन्छ भने मलाई माफ गर्नुहोला, म त्यो त्यो राष्ट्रियताको त्यो राष्ट्रवादी म लिन चाहन्न। मेरो बुझाइ के हो भने यो नेपालभित्रका सबै समुदायको बारेमा लेख्नुपर्छ, तर सबै समुदायको समस्याहरू फरक फरक रहेका छन् है। सबै समुदायलाई अरू समुदायमा समस्या नै नदेखिने नदेख्ने र आफ्नो चाहिने आफ्नो अवस्थाको बारेमा जानकार भएर आफ्नो अवस्था नै सबैको अवस्था हो भनेर व्याख्या गर्ने जुन चलन रहेको छ म त्यसको पक्षमा होइन। दलितको आफ्नै खालको समस्या छ, दलितमा पनि मधेसमा आफ्नै खालको समस्या छ, पहाडमा आफ्नै खालको समस्या छ, महिलामा पनि ब्ल्याङ्केट अप्रोचमा हेर्दाखेरि के देखिन्छ भने एकदम एकदम राम्रो तस्विर देखिन्छ नि त महिलाको, त कुनै बेला प्रधान न्यायाधीश हुनुभएको महिला, कुनै बेला अहिले पनि राष्ट्रपति रहनु भएको छ महिला, तर के हो धेरै धेरै जात धेरै जात जातिका क्षेत्रका महिलाहरूको अवस्था त त्यस्तो होइन। त्यसैले मधेसमा पनि राष्ट्रपति भइसकेको प्रधान न्यायाधीश भइसकेको महिला के अरे मधेसी अनुहार समस्या नदेखिनु पर्ने हो, तर त्यो होइन। त्यसैले आफ्नो गाउँ ठाउँको आफ्नो समाजको जुन फरक खालको समस्या छ त्यो समुदायभित्र पनि फेरि विभिन्न तहका समस्याहरू छन्, ती समस्याहरू पनि सामाजिक न्यायको आन्दोलनको मुद्दा बन्नुपर्छ र मात्रै नेपाली समाज एक रूपमा एक भएर अगाडि बढ्ने हो। त्यसैले म चाहिने समाजभित्रका विभिन्न समस्याहरूको उठान गर्ने लेखनको विषय बनाउने र त्यसलाई उठाएर आफू सामाजिक न्यायको पक्षपातीको रूपमा आफ्नो परिचय दिन चाहन्छु। बुझ्ने त यहाँको कुरा हो, यहाँले कसरी बुझ्नुहुन्छ। धन्यवाद शर्मिलाजी। त्यसो भए अब शर्मिला कार्की या समग्र महिला आन्दोलन पनि अब सबै सिङ्गो नेपाली समाजकै महिला आन्दोलन हुन्छ भन्ने बुझ्छन् होइन? अब सबै दलित समुदायले मधेसी समुदायले विभिन्न यो विभिन्न सीमान्तकृत समुदायले मुस्लिमहरूले अब चाहिँ शर्मिला कार्कीहरू पनि यहाँ हाम्रो साझा नेतृत्व हो भनेर बुझ्छन् होइन? म त दावा गर्छु, मलाई पहिले नै बुझिसकेका छन् त्यस बारेमा, दावाका साथ भन्छु, अरूले नभने पनि आफैले भन्नुपर्ने हुन्छ। खालि मेरो भनाइ यस विषयमा के छ भने तपाईँले अहिले पछिल्लो पल्ट जुन ढङ्गले सबैसँग प्रश्न गर्नुभयो त्यो प्रश्नको चाहिँ नि रेस्पेक्टफुल उत्तर गर्ने हो भने हामीले बायस हुनु भएन। म महिला अधिकार भएर महिला अधिकारको बारेमा चाहिँ म लेख्नु पर्यो, मेरो प्रायोरिटी त्यो हुनु पर्यो, बोल्नु पर्यो, किनभने मेरो जग मेरो आधार त्यो हो। तर मैले जुन ढङ्गले चाहिँ आम महिलाको लागि बोल्छु त्यही ढङ्गले अझ बढी पछाडि पारिएको हुनाले अझ बढी ढङ्गले मैले दलित महिलाको लागि बोल्नु पर्यो या मधेस महिलाको लागि बोल्नु पर्यो। त्यही सिद्धान्त तुलनारायणजीले पनि लागू गर्नु पर्यो अथवा चाहिँ नि अर्कोले पनि लागू गर्नु पर्यो, अनि मात्रै हामीले चाहिँ एउटा साँच्चीकै साझा किसिमको नेतृत्व रहेछ है यो भन्ने कुरा चाहिँ नि बुझ्छौँ। र आज चाहिएको पनि यही छ रेमजी, वास्तवमा भन्यो भने हामी एक लेभलमा जाँचौँ, रेमको अनुवाद देख्दाखेरि मैले यो दलितको नेता हो भनेर हेर्ने भन्दा माथि उठ्न सकिनँ भनेदेखि रेमले पनि वास्तवमा भन्यो भने एउटा कर्णालीको छेत्रीको बारेमा र बाहुनको बारेमा राम्रोसँग बोल्नुहुन्छ, उसको अधिकार स्थापित गरिदिनुहुन्छ भन्ने विश्वास मलाई मनदेखि नै हुनु पर्यो। कुलनारायणजी जस्तो एउटा चाहिने विज्ञ व्यक्तित्वले कहिले काहीँ महिलाको बारेमा पनि यत्रो लामो कान्तिपुरमा लेख लेखेको अथवा समग्रतामा चाहिने पछाडि पारिएका अरूको बारेमा पनि कहिले काहीँ लेख लेख्यो भने यो मान्छे हो है साँच्ची के भन्ने बुझिन्छ। अब बराबर रूपमा एउटै मुद्दामा मात्रै बहस गरेपछि त्यही विषयको चाहिँ एक्सपर्ट त होइन्छ मेरो विचारमा भन्ने, त्यो त्यस्तो नभए तापनि म होइन भने तापनि परिस्थितिले समयले सबै कुरा त दिन्छ। र मेरो एउटै मात्रै उत्तर के छ भन्दा हाम्रो हामीभित्र भएको बायसनेसलाई बढाउनु पर्यो, समाजलाई सिकाउने काम पनि हामीले नै गर्नु पर्यो। अब बेला के आएको छ त भन्दा आफ्नो मुद्दालाई त डोराउनु पर्नु त पर्यो, तर आफ्नो मुद्दा बरु अनेक किसिमका डिप्लोमेसी गरेर भए पनि मेरो मुद्दा तुलनारायणजीले उठाइदिनु पर्यो, तुलनारायणजीले तपाईँको उठाउनु पर्यो,
तपाईले चाहिँ नि समग्रतामा अरु उठाउनु पर्यो त्यो किसिमको एउटा लबी एडभोकेसी पनि हामीले विकास गर्नु पर्यो जुन कुराको बहस र चाहिँ जुन कुराको लबी मैले आजभन्दा 10 वर्ष अगाडिदेखि गरेको कतिपय बेला म दुर्गा चाहिँ शोभसँग झगडा गर्थेँ यो बारेमा अरे भाइ तिमीहरू कति यो गर्छौ भन्ने कुरा पनि चाहिँ कहिले काहीँ गर्थेँ मैले र वास्तवमा भन्यो भने अब हामी सबै तपाईँले मात्रै सबैले यसलाई आत्मसात गरेका छौँ अब त्यो बाटोतिर हामी लागेका छौँ पक्कै मुद्दा चाहिँ एउटा समग्रतामा समानतामा आधारित मुद्दा हुन्छ होला बायस नभइकन हामी सबै मुद्दालाई उत्तिकै अन्याय भएका मुद्दाहरूमा उत्तिकै न्याय दिने गरी हामी लाग्यौँ भने पक्कै हुन्छ कहिले काहीँ हेर्दाखेरि यो चाहिँ छेत्री बाहुन भएकोले गर्दाखेरि पुलिसले यसो गरेको होला यो चाहिँ दलित भएकोले नगरेको होला मात्रै भन्ने भन्दा पनि त्यो भित्र के छ त भन्ने कुरा हेरेर छर्लङ्ग कुरा ल्याइदियो भनेदेखि यसबाट चाहिँ नि सबै सन्तुष्टि पनि हुन्छन् र हामी बिस्तारै समग्रतामा जान्छौँ आजको एकमात्र आवश्यकता अरू गर्दै गर्नुपर्छ तर दलितको मुद्दा महिलाको मुद्दा भन्दा पनि अन्याय विरुद्धका मुद्दाहरू प्रति सम्बोधन गर्ने कुरा हामीले गर्यौँ भने हुन्छ म प्रयास गरिरहेको छु जस्तो लाग्छ अब अघि त मैले भने कि म छु भनेर अरूले भनिदिने हो मैले भन्ने कुरा होइन प्रयासरत छु कहीँ कतै कमजोर छ भने अघिल्लो समयमा म सबैको नेता हुने भन्ने प्रयासमा अझै रहनेछु धन्यवाद अब हामी अब कार्यक्रमको अन्तिममा छौँ र खासरी हामीले अहिले हाम्रो छलफल बहसको निष्कर्ष पनि के हो भने अब हामी सबैजना विभिन्न जाति समुदाय क्षेत्र वर्गबाट आएका भए पनि हामी सबैजना समान किसिमको एजेन्डा बनाएर सबैले सामूहिक हातमा हात मिलाएर अगाडि बढ्छौँ र खास गरी जति पनि नेपाली समाज भएका यस्ता बलात्कारहरू हत्याहरू हिंसाहरू र कोही खान नपाएर मरेकाहरू लगायत विभिन्न प्रकारका मान्छेहरूको अगुवाई गर्न हामी सबैजना नागरिक समाज रियल नागरिक समाज भएर र खास गरी साझा लिडरसिप भएर अगाडि बढ्छौँ भन्ने यहाँहरूको छलफल बहसको निष्कर्ष पनि हो र मलाई लाग्छ यही गरेरै हामी अगाडि बढ्न पनि जरुरी छ भन्दै कार्यक्रमको अन्त्यमा फेरि पनि हामी यहाँ म सयौँ सबैलाई धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूका धेरै महत्त्वपूर्ण विचारहरू र खास गरी अबको नागरिक समाजको भूमिका साँच्चै नेपाली समाजमा रहेका सबै प्रकारका विकृतिहरू कुरीतिहरू र हत्या हिंसा लगायतका सबै कुराहरूलाई चाहिँ हामी साँच्चै नेतृत्व गरेर अगाडि बढ्न जरुरी छ र साँच्चै आवश्यकता पनि छ र सबै जनताले सबै समुदायले हाम्रा सबै नागरिक सबै जात क्षेत्र वर्गका मान्छेहरू हाम्रा सबै समाज चाहिँ हाम्रा हुन् हाम्रा नेता हुन् भन्ने अनुभूति गरून् भन्दै फेरि पनि यहाँ सबैलाई म धेरै धन्यवाद दिँदै खासरी म यो जागरण बहसबाट बिदा हुन चाहन्छु र अर्को फेरि जागरण बहसमा भेट हुनेछौँ र यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण विचारहरूलाई पनि धन्यवाद दिन्छु नमस्कार।